लुकाको सुसमाचार 14 अध्याय यसको 33, 34, 35 पद हामी पढ्नेछौँ। यसकारण यसरी नै तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका सबै कुरा त्याग्दैन त्यो मेरा चेला हुन सक्दैन। नुन असल हुन्छ तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले स्वादिलो पाइनेछ र? त्यो न त जमिनको निम्ति लायकको हुन्छ न त मलको निम्ति, तर मानिसहरूले त्यसलाई बाहिर फ्याँकिदिन्छन्। जस कुरालाई कानहरू छन् यो खण्डमा लुका 14 अध्यायको यो खण्डमा अर्थात् यो जो पनि 25 पददेखि अगाडिको जुन पनि कुरा छ, यहाँनिर हामीले हेर्दा हुँदै हामीले ती कुराहरू परमेश्वरको वचनमा हामी देख्दछौँ जुन कुराहरू चाहिँ जुन कुराको विषयमा विभिन्न समयमा हामीले यसरी हेर्दै आएका छौँ। अब ती कुराहरूलाई म पहिला हेरेका कुराहरूलाई म अहिले त्यो विषयमा म केन्द्रित हुँदिनँ, तर केही कुराहरू जुन विषयमा हामीले विस्तृत हेरेका छैनौँ त्यस विषयलाई यहाँनिर मध्यनजर हामी गर्नेछौँ। यहाँनिर माथिबाटको हामीले कुराहरूलाई हामीले हेऱ्यौँ भने यो चाहिँ कसरी बताइएको छ भन्दा यो चाहिँ कुन प्रसङ्गमा बताइएको छ भन्दाखेरि यहाँनिर प्रभुले ठुलो एउटा भिड त्यहाँनिर आइरहेको छ, त्यस बेलामा त्यहाँनिर प्रभुले शिक्षा दिनुभएको कुरा हामी देख्छौँ। अनि यहाँनिर देख्छौँ अनि त्यसपछि हामी यहाँनिर हि टर्न उहाँले फर्केर तिनीहरूलाई चाहिँ भन्नुभयो। यहाँनिर यो कुरा प्रभुले भन्नुभएको छ, कोही पनि मेरो पछि आउन चाहन्छ भने, ठुलो भिड चाहिँ प्रभुको पछि आइरहेको थियो। अनि त्यहाँनिर प्रभुले त्यहाँ मानिसहरूलाई उनीहरूतिर फर्केर यो शिक्षा दिनुभएको छ, कोही मेरो पछि आउन चाहन्छ भने। यहाँनिर प्रभुको पछि आउन चाहनेहरूलाई यो सन्देश दिइएको छ। अनि यो कुरा हामीले अरू सुसमाचारमा पनि हामीले पढ्यौँ। त्यहाँनिर उसले आफैलाई प्रभु कहाँ आउन चाहने मान्छे कस्तो हुनुपर्छ अनि प्रभुलाई पछ्याउने मान्छेले कसरी पहिले यी सबै कुराहरूको निर्णय गर्नुपर्छ भन्ने विषयमा हामी देख्दछौँ। एउटा सानो पाटो पहिला तपाईँ हाम्रो समष्टिगत बुलाहटको विषयलाई लिएर थोरै कुराहरू हामी हेर्नेछौँ। त्यस पश्चात हामीले विशेष त यो कुरामा फेरि हामी सेकेन्ड पाटो हामी यो कुरामा हामी केन्द्रित हुनेछौँ कि सेवकाईको विषयमा भएका बुलाहट अनि त्यस विषयमा तपाईँ हामीमा हुनुपर्ने जुन पनि डिसिजन अनि तपाईँ हामीमा हुनुपर्ने एउटा यस्तो किसिमको कन्फिडेन्स अनि पूर्व निर्णय अनि यो विषयलाई चाहिँ हामी विशेष फेरि सेकेन्ड पाटोमा हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ प्रभु डिसाइपल हुनको निम्ति दाम तिर्नुपर्छ भन्ने जुन पनि शब्दहरू हामीले प्रयोग गर्ने गर्दछौँ, यसै प्रसङ्गमा चाहिँ डिसाइपल हुनको निम्ति दाम तिर्नुपर्छ भन्ने कुराहरू आएका हुन्। कतिचोटि यस्ता कुराहरू सुनिन्छ, विश्वासी बन्न सजिलो छ तर चेला बन्न गाह्रो छ भन्ने शब्दहरू तपाईँ हामीले बार बार सुन्ने गरेका छौँ। तर यहाँनिर बाइबलबाट जब तपाईँ हामीले हेर्छौँ, यस कुरालाई म खण्डन गर्न चाहिरहेको होइन। आफ्नो तरिकाले प्रश्न पार्नको निम्ति विभिन्न प्रभुका दासहरूले यसलाई चाहिँ प्रश्न पार्नु भएको होला अनि विभिन्न प्रभुका दासहरूबाट हामीले यस विषयमा हामीले सुनेका होला कि विश्वासी बन्न सजिलो छ, चेला बन्न चाहिँ गाह्रो छ भन्ने विषयमा। सुरुको समयको कुराहरू हामीले हेऱ्यौँ भने प्रभुलाई पछ्याउने सबैको नामै चेला छ, डिसाइपल नै छ। त्यहाँनिर विश्वासीको छुट्टै क्याटेगोरी र चेलाको छुट्टै क्याटेगोरी चाहिँ छैन, त्यो छुट्याइएको हामीले बाइबलमा पाउँदैनौँ। क्रिस्चियन भन्ने शब्द चाहिँ पछाडि गएर एन्टियोखका मानिसहरूले राखेको नाम हो। यो चाहिँ प्रेरितको पुस्तकमा हामीले देख्छौँ। जब हामीले विगतको दिनमा पनि कुनै प्रसङ्गमा यो कुरालाई हेरेका छौँ कि जब उनीहरूले 1 वर्षसम्म साउल र बर्नबास र साउलले मेहनत गरे एन्टियोखमा, तब उनीहरूले मण्डलीलाई सिकाए। तत्पश्चात त्यहाँनिर चाहिँ पुरै परमेश्वरको वचनले तिनीहरूले त्यो ठाउँमा भने र मानिसहरूले पछि गएर यो कुरालाई चाहिँ थाहा पाए कि जसरी ख्रिस्टलाई त्यो नगरमा सिकाइएको थियो, जसरी ख्रिस्टलाई त्यो नगरमा बताइएको थियो, त्यो गुण चाहिँ उनीहरूमा देखा पर्यो। त्यसै कारणले यिनीहरू ख्रिस्टलाई प्रचार गर्नेहरू ख्रिस्टको विषयमा यस्तै हुने प्रचार गर्छन्, आफूले पनि यस्तै काम गर्दछन्, यसकारण यिनीहरू क्रिस्चियनहरू हुन् भन्ने किसिमले यिनीहरूको नाम राम्रै राखिदिए। त्यसै कारण उनीहरूले राखिदिएको नाम हो, बाइबलले चाहिँ हामीलाई राखेको नाम होइन। त्यसै कारण त्यो नाम हामीले लिनु हुँदैन भन्न खोजेको होइन मैले। जे नाम राखिदिए राम्रै नाम राखिदिए, सुइटेबल नाम छ, हामी क्रिस्चियन हौँ।
है, जसलाई चाहिँ हिन्दीमा प्राय इसाई भनेर भन्ने गर्छन्। अथवा ईसाबाट चाहिँ प्रभु येशूबाट ल्याइएको चाहिँ नाम हो, त्यो पनि गलत छैन। ख्रिस्ट र जिसस भन्ने चाहिँ फरक शब्द हुन्। इसाई भन्ने चाहिँ येशू नामबाट चाहिँ यतातिरबाट ल्याइयो सायद। अनि यो क्रिस्चियन भन्ने शब्द चाहिँ मसाया अर्थात् ख्रिस्ट भन्ने नामबाट ल्याइयो। जे भए तापनि भन्न खोजेको कुरा दुईटै शब्दको एउटै कुरा हो। भन्न खोजेको कुरा त्यहाँनिर छुट्टा छुट्टै तरिकाले यिनीहरूको आगमन, यी शब्दहरूको आगमन भएको भए तापनि, तरै पनि यहाँनिर हामीले देख्दछौँ त्यही शब्दलाई चाहिँ हिन्दीमा इसाई भन्ने शब्द प्रयोग गरिएको हो। अब यहाँनिर हामी देख्दछौँ कि कसरी तिनीहरू सुरुमा क्रिस्चियन भनेर कहलाइए। अब हामीले यहाँनिर यसलाई अहिले जुन सन्दर्भमा हामीले स्टडी गरिरहेका छौँ, त्यहाँनिर डिसाइपललाई छुट्टै क्याटेगोरीमा, छुट्टै लिस्टमा, अनि त्यसपछि विश्वासी सर्वसाधारण विश्वासीलाई एउटा छुट्टै लिस्टमा राखेर मैले यहाँनिर स्टडी गर्न चाहिरहेको छैन। तिनीहरू प्रभु येशू मसीहको पछि आउनेहरू सबैलाई चाहिँ डिसाइपल भनिन्छ। अनुयायी, ख्रिस्टका अनुयायीहरू, ख्रिस्टलाई अनुनयन गर्नेहरू, ख्रिस्टलाई पछ्याउनेहरू। ख्रिस्टलाई पछ्याउनु भनेको चाहिँ उहाँलाई आफ्ना मुक्तिदाता जानेर स्वीकार गर्ने प्रसङ्गमा यहाँनिर पहिलो खण्ड हामीले बुझ्छौँ कि उहाँलाई पछ्याउने, उहाँको पछाडि आउने र यसरी उहाँको पछि लाग्ने कुरालाई सङ्केत गर्दछ। अनि डिसाइपल भन्ने शब्दलाई सुरुमा समष्टिगत रूपमा लिइयो, पछाडि गएर सेवकाईको अर्थमा यसलाई छुट्टै तरिकाले हामीले लिन सक्छौँ र छुट्टै तरिकाले हामीले पछाडि गएर केही कुराहरू तल हामीले हेर्नेछौँ पनि है। अब यहाँनिर पहिलो कुरा भिडलाई फर्केर प्रभुले भन्नुभएको कुरालाई हामी देख्दछौँ कि प्रभुको पछाडि आउन चाहने त्यसैकै प्रभुको पछि कुदेर मात्रै हुँदैन, उहाँको पछाडि आउन चाहेर मात्रै हुँदैन। किनभने प्रभुले एउटा शब्द बोल्नुभएको थियो यूहन्नाको सुसमाचारमा, त्यहाँनिर भनिएको छ नाशमान भोजनको निम्ति परिश्रम नगर। किनभने तिनीहरूले किन प्रभुलाई पछ्याइरहेका थिए भन्ने विषयमा चाहिँ प्रभुले यो कुरा चाहिँ जान्नुभयो। अनि त्यसपछि तिनीहरूलाई प्रभुले यस विषयमा शिक्षा दिनुभएको कुराहरू हामी देख्दछौँ। यो 6 अध्यायमा कृपया आउनुहोस् त। उनीहरू किन आएका थिए प्रभुको पछाडि? चमत्कारका ती ठुला ठुला काम, प्रभुको कामहरू देखेको कारणले होइन, पेटभरि रोटी खान पाएको कारणले गर्दा तिनीहरूले प्रभुलाई पछ्याइरहेका थिए। यो 26 र 27 पदमा हामी यो कुरा देख्दछौँ। माफ गर्नुहोस्, मैले अध्याय भनिन, 6 अध्यायको 26 र 27 पद। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरू रोटी खाएर अगाएका हुनाले मलाई खोज्दछौ। नष्ट होइजाने भोजनका निम्ति होइन, तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर। हजुर, परमेश्वर पिताले उनीमाथि छाप लगाउनु भएको छ। कसमाथि? यीशु मसीहमाथि, जो चाहिँ यो संसारमा यस उद्देश्यले चाहिँ आउनु भएको थियो। त्यसैले आज यो कुरा, आज संसारका बहुसंख्यक इसाईहरू, संसारका बहुसंख्यक विश्वासीहरू अथवा संसारका बहुसंख्यक क्रिस्चियनहरू जसले आफूलाई चाहिँ विश्वासी भनेर चिन्दछन्, जसले आफूलाई क्रिस्चियन भनेर चिन्दछन्, जसले आफूलाई इसाई भनेर चिन्दछन्, जसले आफूलाई चाहिँ साक्षी भनेर चिन्दछन्, विभिन्न तरिकाले आफ्ना नामहरू उनीहरूले राखेका छन्। कतिले एकदम कनिङली यो नाम राखिरहेका छन्, धूर्ततापूर्व भने कतिले चाहिँ एकदमै आफूलाई त्यो उत्तम मन परेरै उनीहरूले नाम राखिरहेका छन्। तरै पनि सबै कुराहरूको पछाडि चाहिँ यो भिडलाई चाहिँ सम्बोधन गरेर प्रभुले भन्नुहुन्छ, प्रभुलाई हर तरिकाले पछ्याउने संसारको हर मानिसहरूको त्यो सिङ्गो समुदायलाई, उहाँको पछि आउन जाने त्यो सिङ्गो समुदायलाई भन्नुहुन्छ। किनभने संसारमा सबैभन्दा बढी आजको समयमा नामबाट चिनिने चाहिँ क्रिस्चियन हुनुहुन्छ, तर कामबाट चिनिनेको विषयमा मैले कुरा गरिरहेको छैन। नामबाट चिनिने को हुन् उनीहरू भन्दा इसाईहरू, अथवा उनीहरू क्रिस्चियनहरू हुन्। उनीहरू क्रिस्चियन देशका मान्छेहरू हुन्, उनीहरूका पितापुर्खा क्रिस्चियन थिए, क्रिस्चियनका सन्तानहरू हुन् उनीहरू भनेर चिनिनेहरूको लिस्टलाई हामीले लियौँ भने संसारको ठुलो सङ्ख्या, आधाउधी सङ्ख्या भन्दा अझै बढी हुन सक्छन्। मैले केही वर्ष अगाडिको तथ्याङ्क मैले हेरेको थिएँ, 55%
त्यसमा चाहिँ 45% प्रोटेस्टेन्ट र 9% 54 होला त्यहाँ चाहिँ अरू 9% चाहिँ क्याथोलिक गरेर 55% जुन पनि सङ्ख्या मैले केही वर्ष अगाडिको अभिलेख मैले हेरिरहेको थिएँ, आजको अभिलेख मैले हेरिरहेको छैन कि क्रिस्चियन भनेर क्रिस्चियनिटीको नाममा चिनिने संसारमा यति ठुलो भिड छ जसले येशूको नाउँलाई कुनै न कुनै प्रकारले तिनीहरूले सम्बोधन गर्छन्, कुनै न कुनै प्रकारले येशूको नाउँलाई लिन्छन्, कुनै न कुनै प्रकारले तिनीहरू बाइबलसँग सम्बन्धित आफूलाई जान्दछन्। उनीहरूका संस्कार र उनीहरू नास्तिक भए तापनि उनीहरूका संस्कार र उनीहरूको कार्यविधिमा अन्तिममा जन्मदेखि मृत्युसम्मका सबै कुराहरू अन्तिममा क्रिस्चियन संस्कार अनुसार तिनीहरू के हुन्छन्, यसरी उनीहरू चाहिँ क्रिस्चियन संस्कार अनुसार तिनीहरू चल्दछन् भने यो ठुलो भिड जसलाई आज खुला तवरले परमेश्वरको वचनले आज यो कुरा भन्दछ के ठुलो भिड के तिमी मेरो पछि आउन चाहन्छौ? बाइबलमा भनेको छ बोलाइएकाहरू धेरै छन्, चुनिएकाहरू थोरै छन्। यो बोलाइएर चुनिएकाको विषयमा तपाईँलाई कन्फ्युज नहोस्, मैले विगतको दिनमा यो कुराहरू बताएको छु। यो जुन पनि हाम्रो युकेमा भएको जुन पनि सेवकाई थियो बेरेकाबाटको स्काइपद्वाराको जुन सेवकाई, त्यसको जुन पनि रेकर्डिङ म्यासेज छ मैले यो मेरो आफ्नो पर्सनल जुन फेसबुकमा राखिदिएको छु। तपाईँले त्यसलाई मेरो प्रोफाइलमा गएर तपाईँले त्यो म्यासेजलाई सुन्न सक्नुहुन्छ। यदि चुनावको विषयमा तपाईँ कन्फ्युज हुनुहुन्छ भने, चुनावको विषयमा तपाईँमा धेरै कन्ट्रोभर्सी यदि छन् भने, अब हामीले यहाँनिर देख्दछौँ कि बोलाइएकाहरू धेरै छन्, चुनिएकाहरू थोरै छन्। बोलाउन त परमेश्वरले धेरैलाई बोलाउनु भएको, संसारलाई नै बोलाउनु भएको, तरै पनि त्यहाँनिर बोलाइएकाहरू सबैजना स्थिर छैनन्, सबैजना निस्वार्थ छैनन्, सबैजना एउटा ठिक उद्देश्य लागेर प्रभु कहाँ आइरहेका छैनन्। प्रभु कहाँ आउनुको पछाडि केही न केही कतिको स्वार्थ छ, कतिको बाध्यता छ, कतिको एउटा पिता पुर्खादेखिको एउटा साङ्लो छ। यसै कारणले उनीहरू कतै न कतैबाट क्रिस्चियनडमभित्र उनीहरू चाहिँ समाहित हुन गएका छन्। अब हामीले यहाँबाट देख्दछौँ कि प्रभुले आज सबै मान्छेहरूलाई, सबै क्रिस्चियनडमको जुन पनि छातामुनि भएको कारणले गर्दाखेरि प्रभु खुसी हुनुहुन्न। प्रभु यस कुरामा गर्व गर्नुहुन्न कि प्रभुले कहिले पनि संसारमा क्रिस्चियनिटीको जुन पनि यो स्ट्याटिस्टिक्स छ, जुन पनि यिनीहरूको जुन पनि संसारको जुन प्रतिशत छ, यो कुरालाई परमेश्वर कहाँ गणना गरिँदैन। परमेश्वर कहाँ त त्यो एउटा थोरै जमातको गणना भएको छ। हे सानो बगाल नडराउ भन्ने त्यो एउटा जमातको चाहिँ गणना भएको छ। त्यहाँनिर ठुलो जमात छैन, एकदम सानो जमातको त्यहाँनिर के छ, गणना छ। लुका 12:32 यो कुरा बताएको छ, हे सानो बगाल नडराउ किनकि तिमीहरूका पिताको शुभेच्छा छ, तिमीलाई राज्य दिने भनेर प्रभुले भन्नुभएको त्यो कुरालाई हामी पढ्दछौँ। लुका 12 अध्याय त्यसको 32 पदमा कृपया आउनुहोस् त। हजुर, तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो, हे सानो बगाल नडराउ। यो एउटा बगालको विषयमा प्रभु चासिदार हुनुहुन्छ। प्रभुलाई थाहा छ कि त्यहाँनिर कहिले पनि त्यो 100% चाहिँ क्रिस्चियनको छैन यो संसारमा, हुँदैन पनि। तरै पनि प्रभुले बोलाउनु भएको त सारा संसारका सब मान्छे जातिलाई, हे सबै परिश्रम गरेर भारीले दबिएकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर मत्ती 11:28 प्रभुले सबैलाई खुल्ला किसिमको बुलाहट दिनुभयो। यो बुलाहट सबैका लागि हो। सबै धर्मावलम्बी भनेर आफूलाई चिन्नेहरू सबैलाई प्रभुले बोलाउनु भएको हो। यो संसारमा आफूलाई मानिस भनेर चिन्ने सबै मान्छेलाई नै प्रभुले यो सन्देश दिनुभएको हो। सबै भन्दा बित्तिकै त्यहाँनिर यहुदी र इजरायलीहरू मात्र यसमा चाहिँ छैनन्, संसारका सम्पूर्ण मान्छे जातिलाई प्रभुले दिनुभएको साझा आवाज हो। चाहिँ त्यो पनि पढिहाल्नुहोस् 11:28। यो सबै मेहनत गरेर 11:20 11:28 नै हो। हजुर हजुर, म तिमीहरूलाई विश्राम दिनेछु। यो आवाजले प्रभुले सारा संसारका सब मान्छे जातिलाई चाहिँ बुलाहट दिनुभएको हो। तरै पनि आज दुःखको कुरा के छ भन्दाखेरि ख्रिस्टको नाउँ लिने र ख्रिस्टको एउटा छाता मुनि, यो क्रिस्चियनिटीको छाता मुनि, ख्रिस्टको छाता मुनि त होइन, तर क्रिस्चियनिटीको क्रिस्चियनडमको छाता मुनि रहेकाहरू यी सबैसँग प्रभु प्रसन्न पनि हुनुहुन्न। यी सबैलाई आज प्रभुले फेरि एउटा आवाज दिइरहनु भएको छ, पछि त आउन चाहिरहेका छन् तर उनीहरूलाई खुला चुनौती दिएर भनिरहेछ, कोही मेरो पछि आउँछ भने उसले त्यहाँनिर यो किसिमको कुरा पहिले लेखाजोखा गर्नुहोस्।
खानको निम्ति मेरो पछि नलागोस्, बिमार निको हुन्छ सुरक्षित हुन्छौँ भनेर मेरो पछि नलागोस्। हो, उहाँले निको पार्नुहुन्छ, उहाँले चङ्गा दिनुहुन्छ, उहाँले उहाँको नाममै एक किसिमको रिलिफ छ। उहाँले नगरे तापनि उहाँको नाम लिँदा बित्तिकै कति कति दुष्ट आत्माहरू निस्केर भाग्छन्। प्रेरित 19 अध्यायमा हामीले देख्छौँ। प्रभुका जो जनहरू होइनन्, परमेश्वरको सेवा गर्ने होइनन्, तिनीहरूले नै उहाँको नाम, तिनीहरूले पनि दुष्ट आत्मा निकालेका कुराहरू मत्ती 7 अध्यायको 21-22 मा हामी देख्छौँ। दुष्ट आत्मा निकाल्यौँ, रोगलाई निको पार्यौँ, मेरो हातबाट पनि चङ्गाई भयो, मैले प्रार्थना गर्दा फलाना फलाना निको भयो भनेर तपाईँ भ्रममा नपर्नुहोस्, तपाईँ ठगिएको हुन सक्छ। यसैको आधारमा यसैलाई तपाईँले सर्टिफिकेट नबनाउनुहोस्। यसैको आधारमा तपाईँले मेरो सेवा त चङ्गाईको सेवा हो, मेरो सेवा चाहिँ निको हुने वरदान, निको पार्ने वरदान मसँग छ भनेर मक्क नपर्नुहोस्। एक दिन तपाईँ ठुलो धोकामा पर्न सक्नुहुन्छ, जसरी मत्ती 7 अध्यायका 21-22 का मान्छेहरू धोकामा पर्नेवाला थिए भनेर परमेश्वरको वचनले बताउँदछ। त्यो दिन तिनीहरूले भन्नेछन् के मैले तपाईँको नाममा दुष्ट आत्मा निकालिन र हामीले निकालेनौँ र, तपाईँको नाममा हामीले आश्चर्यको काम गरेनौँ र, तपाईँको नाममा हामीले ठुला ठुला कामहरू गरेनौँ र भनेर तिनीहरूले भन्नेछन्। त्यस दिन प्रभु मैले तिनीहरूलाई खुलम कुरा भनिदिनेछु, हे अदम काम गर्ने, म तिमीलाई चिन्दिनँ। हे अदम काम गर्नेहरू, मबाट तिमीहरू दूर भइजाऊ, अर्थात् मबाट तिमीहरू टाढा भइहाल। किनभने तिनीहरू प्रभुको पहिचानमा, प्रभुको नामको पहिचानमा, मुक्तिको पहिचानमा, परमेश्वरसित रिश्ता गाँसेको, नाता गाँसिएको जुन पनि पहिचानमा तिनीहरू थिएनन्। यद्यपि तिनीहरूबाट भूत निकाल्ने काम भएको थियो, यद्यपि तिनीहरूबाट रोगीलाई चङ्गा पार्ने काम भएको थियो, यद्यपि तिनीहरूको हातबाट ठुला ठुला काम भएका थिए, तिनीहरूको उपस्थितिमा दुष्ट आत्माहरू चिच्चाएर भागेका थिए, धेरै कुराहरू भएका थिए। यो चाहिँ प्रमाण होइन रहेछ। यसको प्रमाण होइन रहेछ कि परमेश्वरको आत्माले चलाएको मान्छे हो, आत्मिक मान्छे भन्ने कुराको प्रमाण होइन रहेछ। यस स्थितिमा भयङ्कर ठुलो डिसिप्लिन हुँदो रहेछ, धोका हुँदो रहेछ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रभु भैटो बोलेर शैतानले चलाउँदो रहेछ। किनभने मैले पहिलाको दिनमा बताएको चाहिँ त्यहाँनिर अर्कै प्रभु, अर्कै सुसमाचार, अर्कै आत्मा छ र अर्कै येशू छ। नाम यसको विषयमा बाइबलमा बताइएको छ। दोस्रो कोरिन्थीको पुस्तकमा यसरी 11 अध्यायको 4 पदमा भनिएको छ, तिमीले नसुनेको अर्कै सुसमाचार, तिमीले नपाएको अर्कै आत्मा, तिमीहरूले चाहिँ नजानेको अर्कै येशूको विषयमा तिमीहरूले यसरी सुनेका थियौ भनेर त्यसरी चाहिँ बताइएको छ। त्यो पद पनि पढ्नुहोस्। तपाईँ कोही पनि अलमल्लमा नपराउँ, कोही पनि नझुक्यौँ, कोही पनि कन्फ्युज नहौँ। धोका भनेको कुरा जस्तो डरलाग्दो कुरा केही पनि छैन। धोका प्रभुको पछि र प्रभुको नाम लिएर पनि नरकमा जानु जस्तो ठुलो ठुलो दुःखको कुरा के हुन सक्ला। त्यसै कारणले तपाईँ हामीले आज नै सोच्नु जरुरी छ कि मेरो नयाँ जन्म भयो कि भएन, परमेश्वरसँग मेरो नाता गाँस्यो कि गाँसिएन, मैले एउटा सठिक उद्देश्य लिएर प्रभुलाई पछ्याएको हो कि होइन, मेरो प्रभुलाई पछ्याउनुको पछाडि कुनै पनि वास्तविक उद्देश्य जोडिएको छ कि छैन, खास परमेश्वरले चाहनुभएको त्यो उद्देश्य जोडिएको छ कि छैन, यो विषयमा तपाईँ हामी होसियार भएनौँ भने भयङ्कर ठुलो धोकामा पर्नेवाला छौँ। तिमीहरूले राम्ररी विश्वास गर्न सक्दैन। देख्नुभयो त्यहाँनिर अर्कै आत्मा, अर्कै सुसमाचार र अर्कै येशूको विषयमा बतायो कि बताइयो। त्यसै कारण तिनीहरूले येशू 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 थ्याङ्क यू जिसस भनेर नाम लिएको चाहिँ कसलाई दियो? यो चाहिँ अनुशासनहीन तरिकाले, असामाजिक तरिकाले, एउटा अभद्र तरिकाले जसरी नामलाई घटाइने गर्दथ्यो, त्यसको पछाडि चाहिँ अर्कोले ठग्ने रहेछ भन्ने कुरा हामी स्पष्ट देख्दछौँ। यसो भैटो पोलेर शैतान धेरै ठाउँमा देखा परेका व्यक्तिहरू मसँग साक्षी छन्, उदाहरण छन्। उनीहरू कति ठाउँमा यसो भैटो पोलेर देखिएका थिए र धेरैलाई चाहिँ उनीहरूले के गरेका थिए, उनीहरूलाई कसरी शैतानले ठगेको थियो भन्ने विषयमा आज पनि धेरैजना ठगिएका हुन सक्छन्। त्यसै कारण यी व्यक्तिहरूले प्रभुको पछि लागिरहेका छन्। 5000 जनालाई त्यसरी खुवाइदिनु भएको बडो हर्षोल्लासको साथमा प्रभुको पछि लागिरहेछन्। तिनीहरूलाई प्रभुले फर्केर भन्दै हुनुहुन्छ, त्यस्ता भिडहरूलाई प्रभुले भनिरहनु भएको छ, कोही मेरो पछि आउँछ भने त्यहाँनिर चुनौती दिइएको छ। यसको मतलब प्रभुको पछि आउनको निम्ति त्यहाँनिर तगारो हालिएको होइन, वास्तविक उद्देश्यको विषयमा बताइएको। त्यो विषयलाई थोरै टच गरेर म फेरि अगाडि बढिहाल्छु। कृपया आउनुहोस्। यहाँनिर हामी देख्दछौँ 14 अध्यायमा जुन कुनै पनि कुरा हामीले पढ्यौँ, अब त्यसको 26 पदलाई पढ्नुहोस् कृपया।
त्यो मेरो चेला हुन सक्दैन, कोही मेरो पछि आउँछ र यी सबै कुरालाई इन्कार गर्न सक्दैन भने त्यहाँनिर चेलापनको निम्ति अथवा प्रभुलाई पछ्याउने कुरामा तिर्नुपर्ने जुन पनि दामको विषयमा छ, आवश्यक पर्यो भने जस्तैसुकै दाम तिर्न पनि तयारी हुनुपर्छ, त्यहाँनिर पछि फर्कने उद्देश्यले कोही पनि नआओस्। यसको मतलब उनको जुन पनि निर्णय छ, प्रभुको पछाडि आउने जुन पनि निर्णय छ, त्यो चाहिँ एकदमै सच्चा निर्णय होस्। प्रभुको पछाडि आउने तिनको जुन पनि एउटा उद्देश्य छ, त्यो उद्देश्यमा चाहिँ कपट नहोस् अथवा छलीपन नहोस्, नथेन जस्तो एउटा निश्चलपनले चाहिँ प्रभुको पछाडि आओस्। शास्त्री र फरिसीहरूमा जस्तो कपट लिएर प्रभुको पछाडि चाहिँ नआओस्। यो विषयमा चाहिँ यहाँनिर बताएको कुरा हामी देख्दछौँ। यहाँनिर कोही मेरो पछाडि आउँदछ, त्यसकारण यहाँनिर भन्छ आफ्नो पिता माता वाइफ श्रीमती चिल्ड्रेन छोराछोरीहरू ब्रदरमेन भाइहरू सिस्टर्स दिदीबहिनीहरू या एन्ड हिज ओन लाइफ अल्सो ही क्यान नट बी माई डिसाइपल, र उसको आफ्नै प्राण पनि। यसको मतलब कुनै आफन्तको निम्ति क्रिस्चियन कोही पनि नबनोस्। आफ्ना दाजुभाइ, आफ्ना श्रीमती, आफ्ना श्रीमान, आफ्ना बाबुआमा, आफ्ना छोराछोरीहरूको निम्ति, आफ्ना साथीभाइको निम्ति कोही पनि क्रिस्चियन नबनोस्। आफ्नो प्राणको निम्ति भनेको बाँचिन्छ कि धेरै बाँच्न पाइन्छ कि भन्ने उद्देश्य, एउटा न्यारो उद्देश्यमा सामेल भएर त क्रिस्चियन नबनोस्, ऊ धोका खान्छ। ठिकै छ, प्रभुको त्यसमा सराहना गर्यो भने पनि उसले अब यस उद्देश्यले आएको थियो भने पनि वास्तविक उद्देश्यलाई जानेर सच्चा पश्चाताप गरोस्। तपाईँले एकचोटि हेर्नुहोस् तपाईँ किन क्रिस्चियन हुनुभएको थियो, के कारणले क्रिस्चियन हुनुभएको थियो, आफ्नो गवाईलाई तपाईँले एकचोटि खोज्नुहोस्, टटोल्नुहोस्। अनि क्रिस्चियन हुनुको वास्तविक कारण तपाईँको अर्को कुनै उद्देश्य र स्वार्थसित जोडिएको थियो भने अब तपाईँ चाहिँ पछाडि हट्नुहोस् भनेको होइन मैले। अब तपाईँ चाहिँ सच्चा तपाईँले पश्चाताप गर्नको निम्ति तयारी हुनुहोस्। प्रभु म त स्वार्थको निम्ति क्रिस्चियन भएको थिएँ, मेरो रोग निको हुनको निम्ति म क्रिस्चियन भएको थिएँ, मलाई चाहिँ भिन्न किसिमले दुष्टात्माले सताएको कारण बाँच्नको निम्ति म क्रिस्चियन भएको थिएँ। अनि यत्तिकै चर्चमा जाँदा जाँदै म निको भएँ। यसो हुँदा हुँदै मैले बाइबल पनि जाने, यसो हुँदा हुँदै मैले अरूलाई सुसमाचार प्रचार गर्न थालेँ, मैले सिकाउन पनि थालेँ, म आफैलाई क्रिस्चियन भनेर मैले घोषणा पनि गरेँ। तपाईँसित यो किसिमको गवाही हो। मैले एकजना दाजुलाई भनेको थिएँ, उहाँले चाहिँ पास्टर भएर हिँडिरहनु भएको थियो। अनि उहाँले धेरैलाई सिकाउँदै हिँड्नुहुन्थ्यो, साना साना झुन्ड खोलेर चर्चको नाममा उहाँले चाहिँ आफूले खोलेका चर्चहरू भनेर पनि भन्नुहुन्थ्यो। मैले उहाँलाई जब हामीसित सङ्गति हुँदै गर्दाखेरि मैले उहाँलाई एक दिन भने तपाईँले आफ्नो गवाही बताउनुहोस् त मलाई, कसरी प्रभुलाई पाउनुभयो। उहाँको श्रीमती बिरामी हुनुभएछ, श्रीमती बिरामी हुनुभएको कारण उहाँ चर्चमा जानुभएछ, श्रीमती चाहिँ चर्चमा गएर केही लिक भएछ। अनि श्रीमतीलाई उहाँले भन्नुभएछ त तिमी यसरी क्रिस्चियन हुनु मिल्दैन, तर श्रीमती नमानेर चर्चमा जाँदाखेरि चाहिँ त्यसपछि उनले चाहिँ चर्चको पास्टरलाई नै गएर चाहिँ भेटेर चाहिँ आफ्नो श्रीमतीलाई त्यहाँ आउन नदिनको निम्ति रिक्वेस्ट गर्न चाहेछ। अनि त्यहाँ गइसकेपछि पास्टरले उहाँलाई चाहिँ एउटा शब्द भन्नुभएछ, भन्नुहोस् के एउटा गोरुले कहिले पनि जोत्न सकिन्छ? एउटाले त जोत्न सकिन्न। अनि जोत्न दुईटा गोरु चाहिँदैन? चाहिन्छ। अनि तपाईँको श्रीमती यता तपाईँ उता भएर हुन्छ? श्रीमती भयो यहाँ आउनुभयो, छोड्नुहुन्न, तपाईँ पनि यहीँ आउनुपर्छ। यसो मनन गर्नुहोस्, हो त कुरा त साँच्चै एउटा गोरुले त जोत्न सकिन्न। अब ठिक छ त्यसो अब दुईटै गोरु हुने, म पनि अब सँगै नारिन्छु, ल आजदेखि म पनि क्रिस्चियन भन्दै घोषणा गर्नुभएछ। उनीहरूले ताली पिटे के भयो अब मतदान है। त्यसपछि त्यो दिनदेखि उहाँ क्रिस्चियन, त्यो चर्चले उहाँलाई क्रिस्चियनको रूपमा घोषणा गरिदियो। अनि त्यसो हुँदै हुँदै उहाँले सिक्दै जानुभयो, काममा प्रयोग पनि गर्न थाल्यो, सिकाउन पनि थाल्नुभयो, बप्तिस्मा पनि भयो, सबै कुराहरू भयो। मैले भने तपाईँले म पापी हुँ भन्ने कुरालाई स्वीकार गरेर कहिल्यै येशू मसीहलाई ग्रहण गर्नुभयो? तपाईँ त एउटा गोरुले जोत्न सकिँदैन भनेर दुईटा गोरु हुनको निम्ति क्रिस्चियन हुनुभएको होइन त। अनि यसैको भरमा तपाईँले बप्तिस्मा लिनुभयो भने त आफैलाई क्रिस्चियन जान्नुभयो भने त। तपाईँले आफ्नो पापको निम्ति कहिले तपाईँ कायल हुनुभयो? तपाईँ पापी हुनुहुन्थ्यो, तपाईँको पापदेखि छुटकारा पाउनको निम्ति तपाईँलाई ख्रीष्टको आवश्यकता थियो। ख्रीष्ट तपाईँको निम्ति मर्नु भएको थियो, ख्रीष्ट तपाईँको निम्ति रगत बगाउनु भएको थियो। उहाँको रगतले तपाईँको पापलाई धोनेवाला थियो। तपाईँको पाप नधोइकन कहिल्यै पनि तपाईँ परमेश्वरको जन हुन सक्नु हुँदैन थियो भन्ने कुरा के तपाईँले कहिले यो कुरा अहिले बुझ्नुभयो? यो कुरा अहिले मैले बुझेँ। के त्यतिखेर बुझ्नु भएको थियो? त्यतिखेर त मैले यो कुरा बुझेको थिइनँ। त तपाईँको यो साँचो पश्चाताप भयो त? भएको छैन। अब कुन हालतले तपाईँले आफूलाई क्रिस्चियन भन्नुहुन्छ त? तपाईँ त त्यो भिडको पछाडि हुनुहुन्छ, जसलाई प्रभुले यो कुराको चुनौती दिएर भनिरहनु भयो, नाशवान भोजनको निम्ति परिश्रम गरेर। यहाँ कुनै पनि एउटा तर्कमा हारेर क्रिस्चियन नहो। एउटा मुख बन्द भएर मात्रै कोही क्रिस्चियन हुन सक्दैन।
मलाई धेरै मान्छेले यसरी चाहिँ चुनौती दिएका छन्। यो यस्तो भयो भने त हामी गाउँै क्रिस्चियन हुन्छौँ भनेर मेरो सामने चुनौती खडा गरेका छन्। मैले उनीहरूलाई भनिदिएको छु, तपाईँहरूले यो विषयमा मलाई चुनौती दिनु पर्दैन, यो बिरामी चाहिँ निको हुन्छ। कुनै प्रसङ्गमा मैले भनेको थिएँ, म उसको निम्ति प्रार्थना गर्छु, किनभने प्रभुले मलाई वचन दिइसक्नु भएको थियो ऊ चाहिँ मर्नको लागि होइन भन्ने कुराको विषय। तर तपाईँहरूलाई चाहिँ त्यस अर्थमा म क्रिस्चियन बनाउन चाहन्छु। अनि त्यस अर्थमा तपाईँ क्रिस्चियन भयो भने पनि तपाईँ सबैले क्रिस्चियन बन्नुहुन्न। अनि अर्को कुरा, तपाईँहरूको बिमारी निको भयो भने पनि तपाईँ क्रिस्चियन हुनको निम्ति मजा आउनुहुन्न। यो सबै किसिमको यो भ्रम मात्रै। अहिले तपाईँले हामीले यहाँ यो कुरा साह्रो छ भनेर राखेको चुनौती मात्रै, नभन्दै जब केही समयपछि त्यो समस्या समाधान भएर गयो त्यसपछि तिनीहरू मेरो नजिकै बन्न छोडे। म त्यो गाउँमा जाँदाखेरि तिनीहरू गाउँमा छपछुप सबै गाउँलेहरू लुक्न थाले। एउटा पनि मेरो सामने देखिन छोड्यो। पहिला चाहिँ उनीहरू चाहिँ मलाई बाटोमै भेट्न आउनेहरू, स्वागत गर्नेहरू सबै छिप्न लुक्न थाले, किनभने जब त्यो बिरामी होसमा आयो। यहाँनिर मैले संसारका मान्छेहरूको स्वार्थको विषयमा मैले कुरा गर्दैछु। उनीहरूले विभिन्न उद्देश्यले आउन चाहन्छ। आइहालेको भए तापनि मैले तिनीहरूलाई स्वीकार्नेवाला थिएँ। तपाईँले यस किसिमले क्रिस्चियन बन्न सक्नुहुन्छ, आउन त आउनुहोस्, तर एक दिन तपाईँले सच्चाइमा आफ्नो पापलाई देख्नैपर्छ, आफ्नो पापलाई मानिलिनैपर्छ। आफ्नो पापलाई मानि नलिकन, म पापी भन्ने कुरा नजानिकन, अनि ती सबै किसिमको आफ्नो प्राणको माया मानेर चाहिँ कसैले क्रिस्टलाई ग्रहण त्यो किसिमको पश्चाताप हुन सक्दैन। पश्चातापको पछाडि चाहिँ प्राणलाई पनि इन्सल्ट गरिन्छ। बाँच्नको निम्ति पश्चाताप गरिँदैन, अनन्त जीवनको लागि पश्चाताप गरिन्छ, पापदेखि छुटकाराको निम्ति पश्चाताप गरिन्छ। एकजना मृत्युको मुखमा पुगेको व्यक्तिलाई मैले भने, तपाईँ अब मर्दै हुनुहुन्छ, केही समयमा तपाईँको सास निस्किँदैछ, एकरो सास फेर्न थालिसकेको अवस्था थियो। अलिकति मैले गएर प्रार्थना गरेँ, उनीहरूले मलाई बोलाए, प्रभु अलिकति उसलाई केही तपाईँको वचन सुन्नको निम्ति होसमा ल्याइदिनुहोस्। उनी चाहिँ होसमा आए। उसलाई चाहिँ HIV पोजिटिभ भएको थियो अवस्था थियो। मैले उहाँलाई भने, म तपाईँलाई निको पार्नको निम्ति आइरहेको छैन, उनी होसमा आइसकेको छ। गाउँलेहरू सबै वरिपरि हेरेका थिए। तपाईँलाई म निको पार्नको निम्ति आइरहेको छैन, तपाईँ अब मृत्युको मुखमा हुनुहुन्छ, तपाईँ अब मर्दै हुनुहुन्छ। के तपाईँले मर्नुभन्दा पहिला ठेगानामा जान चाहनुहुन्छ? सत्यलाई बुझ्न चाहनुहुन्छ? सत्यलाई स्वीकार्न चाहनुहुन्छ? विश्वास गर्न चाहनुहुन्छ? मैले केही कुरा प्रभुको विषयमा उहाँलाई बताएँ। बाँच्नको निम्ति उहाँले म विश्वास गर्न चाहन्छु। के यो रोगबाट म निको हुन्छु भनेर तपाईँ विश्वास गर्न चाहनु भएको? तपाईँ निको हुन चाहनु भएको त्यसकारण विश्वास गर्नुहुन्छ? यो कुरा नराख्नुहोस्, तपाईँ त अब जाँदै हुनुहुन्छ। अब केही समयपछि तपाईँ संसारबाट बिदा हुँदै हुनुहुन्छ, तर जानुभन्दा पहिला कहाँ जानुहुन्छ? त्यसैले विश्वास गर्न चाहनुहुन्छ भने जानुभन्दा पहिला यसलाई विश्वास गरेर जानुहोस्। आफ्नो पापदेखि पश्चातापी भएर जानुहोस्। मान्छे आमाको गर्भदेखि पापी हो। के पश्चाताप गर्न तयार हुनुहुन्छ भने टाउको हल्लाएर सङ्केत दिनुभयो। अनि उहाँले चाहिँ मैले केही प्रश्नहरू सोधिसकेपछि उहाँले ग्रहण गर्नुभयो। यसको मतलब हो निस्वार्थमा प्रभु यीशु मसीहलाई ग्रहण गर्नुपर्छ। त्यस पश्चात प्रभुले एउटा मौका उहाँलाई दिनुभयो। उहाँ तत्कालै मर्नु भएन, उहाँ फिर्नु भयो, फेरि बिस्तारै हिँडडुल गर्ने हुनुभयो। पछि गएर अलिकति गुण लागेछ क्या, त्यतिखेर के बुझ्नुभयो उहाँले? उहाँ चर्चमा केही दिन आउन थाल्नुभयो, तर समाजको बहकाउमा लागेर, मान्छे राम्रो भएपछि बहकिन्छ नि त, समाजको बहकाउमा लागेर उहाँ फेरि चर्चमा आउन छोड्नु भयो। उहाँलाई अब कति रिक्वेस्ट गरी बस्ने हो र? कुरा त बुझ्नु भएको हो, तरै पनि प्राणको पछाडि लाग्नु भयो उहाँ चाहिँ। तर केही समयपछि, केही वर्षपछि उहाँको फेरि के भयो? मृत्यु भयो। यहाँनिर हामी देख्छौँ मानिस संसारमा एउटा कुनै स्वार्थको पछाडि लागिरहेको छ, अनि त्यो वास्तविक कुराप्रति मान्छे चाहिँ धन्यवादी हुँदैन। आफ्नो प्राणलाई उसले केही कुछ ठान्दछ। त्यहाँनिर मर्नुभन्दा पहिला के अरे विश्वास गरेपछि म मुक्तिको निम्ति ग्रहण गरेँ भन्ने कुरालाई पनि ध्यानमा नराखेर सायद जे भने तापनि सायद बाँची पो हाल्छु कि भन्ने आशाले उहाँले ग्रहण गरेको रहेछ। तर प्रभुले प्रार्थना सुनिदिनु भयो। उहाँलाई त्यो आशामा एउटा स्वार्थमा ग्रहण गरेको भए तापनि उहाँलाई प्रभुले चर्च आउने एउटा मौका दिनुभयो। किन उहाँले प्रार्थना गरेको थियो, प्रभु उहाँलाई अझै यो विषयमा बुझ्नु, अहिले जे जसरी उहाँले ग्रहण गरेको भए तापनि उहाँलाई बुझेर सच्चाइमा ग्रहण गर्ने एउटा मौका, तपाईँको वचनलाई सुन्ने र बुझ्ने मौका र चर्चमा आउन सक्ने एउटा अवस्था सिर्जना गरिदिनुहोस् भनेर प्रार्थना गरेको थिएँ। उनीहरूकै सामने गरेको थिएँ प्रार्थना, उनीहरूकै आफन्तको सामने मैले गरेको थिएँ। प्रभुले यो मौका दियो, तर मान्छेले यो मौकालाई चाहिँ आज तपाईँहरूले धेरै कुराहरू छन् जो हामीले बुझ्नुपर्ने कुराहरू प्रिय हो। हामीले कुन उद्देश्यले पछ्याइरहेका छौँ? संसारका आज म ती सकलौं क्रिस्चियनहरूलाई चाहिँ मैले चाहिँ प्रेमको साथमा मैले चाहिँ उहाँहरूलाई इङ्गित गर्दै मैले भनिरहेको छु, हे मेरा सम्पूर्ण क्रिस्चियनडमको छाता बनिरहनुभएका
क्रिस्चियन मित्रहरू, येशूको नामले, बाइबलीय नामले, क्रिस्चियनिटीको नामले, इसाईत्वको नामले कहीँ न कहीँबाट जोडिनु भएका प्रियजनहरू, प्रिय मानिसहरू, तपाईहरूले एकचोटि छातीमा हात राखेर सोच्नुहोस्, के तपाईँको नाता परमेश्वरसित गाँसियो? के तपाईँ परमेश्वरको जन हुनुभयो? के तपाईँले आफ्नो पापलाई देखेर नै पश्चाताप गर्नुभएको थियो? कि यीशु मसीह तपाईँको पाप क्षमा गर्नको निम्ति विश्वासी गरेर धर्मी हुनुहुन्छ भन्ने कुरालाई जानेर उहाँको निम्ति हृदय बलिदिनु भएको थियो? यदि होइन, त्यसमा अरू कुनै स्वार्थ मात्रै जोडिएर तपाईँ क्रिस्चियन हुनुभएको थियो, यतिकैमा जान्ने सुन्ने हुनुभयो र धेरै सिकाउनु पनि थाल्नुभयो भने स्टिल यु आर इन डिसिभिङ। अहिलेसम्म पनि तपाईँ धोकामा हुनुहुन्छ। नभन्नुहोस् कि ख्रीष्टसित म राज्य गर्नेछु भनेर। तपाईँको निम्ति यो सबै कुराहरू चाहिँ हात्ती आयो खुस्सा हुनेछ। त्यो दिन तपाईँले यति ठुलो उद्धार मुक्तिको वरिपरि घुमेर पनि ढोकाबाट नबसेको अवस्थामा तपाईँले आफूलाई एकदम भेटाउनु हुनेछ। किनभने तपाईँले सच्चाइमा यीशु मसीहको सामने निस्वार्थमा यीशु मसीहलाई ग्रहण गर्नु भएको छैन। आफ्नो पापलाई मानिलिनु भएको छैन। पापदेखि तपाईँ पश्चाताप गर्नु भएको छैन। त्यसकारण आउनुहोस् प्लिज, प्रभु यीशु मसीहलाई सच्चा तपाईँले विश्वास गर्नु। whosoever you are, wherever you are, तपाईँ संसारको जुन कुनामा हुनुहुन्छ या तपाईँ जो सुकै किन हुनुहुन्न, मेबी यु आर अ पास्टर, तपाईँले आफूलाई चाहिँ पास्टरको रूपमा चिनेको हुन सक्छ। मेबी यु आर इभान्जलिस्ट, अथवा तपाईँले एउटा इभान्जलिस्टको रूपमा तपाईँले आफूलाई चिनेको हुन सक्छ, अथवा एउटा गुड बिलिभरको रूपमा तपाईँले आफूलाई चिनेको हुन सक्छ। आत्मिक भनेर तपाईँलाई कसै अरूले धेरैले संज्ञा दिएका हुन सक्छ। किन आत्मिक तपाईँलाई भने तपाईँले प्रार्थना गर्दा रोगीहरू निको भएको, तपाईँले प्रार्थना गरेको, तपाईँले यस्ता यस्ता भाषाहरू तपाईँमा आएको, धेरै कुराहरूले तपाईँलाई आत्मिक भने। तर यो कुराको सर्टिफिकेट छ तपाईँसँग? बाइबलीय सर्टिफिकेट? नो, यो कुरा हुन सक्दैन। बाइबलीय कुराहरू होइन। बाइबलले सिफारिस गर्नु पर्यो, कुनैको मान्छेको मुखले होइन प्रिय। त्यसै कारण खुल्ला चुनौती, मय र एउटा प्रेममय आवाज संसारका सब ख्रीष्टको नामबाट चिनिनेहरूलाई आज यो कुरा छ। सबभन्दा बढी धोका उनीहरू देखाइदिएका छन्। अनि त्यसै कारण ख्रीष्टको नाममा हर किसिमका नाटकहरू गरिन्छ। क्रिस्चियनिटी र साँचो भक्तिको भेष चाहिँ लुकेको छ। मानिसहरूको चर्चित कला चाहिँ अगाडि प्रदर्शित छ। अनि त्यहाँनिर ठुला ठुला नाटकहरू गरिएका छन्। प्लिज रिटर्न फ्रम योर पुअर सिचुएसन। त्यो एउटा दयनीय तपाईँको त्यो हालतदेखि तपाईँ फर्केर आउनुपर्छ। प्रभु यीशु मसीह हामी तल गएर देख्छौँ जति फर्केर आयौँ। अब हामी प्रभुको सेवकाईको पछाडि लाग्न चाहन्छौँ। तपाईँ हामीलाई चाहिँ यहाँनिर फेरि बाइबलले हामीलाई पनि समेटेर कुरा जुन अरू ठाउँमा भए अरू पदहरूले यो कुरालाई सिफारिस गर्छ। यदि कोही पनि प्रभुको पछाडि आउन चाहन्छ भने के पहिल्यै उसले कुरा सबै कुराको मनन गर्नु पर्दैन? यस विषयमा उसले सोच्नु पर्दैन? पढ्नुहोस् 33 पदलाई कृपया। यहाँनिर अब म सेकेन्ड पाटोको विषयमा कुरा गरिरहेको छु। आफूसँग भएका सबै कुरालाई त्याग्नुपर्छ प्रभुको चेला भन्ने। यो चाहिँ मैले अब यहाँनिर अलिकति यहाँनिर सेवा गर्ने एउटा विशेष अलिकति अलग पारेर मैले कुरा गरेको छु। यहाँ समष्टिगत सबैलाई सबै चेला हुन्। सबै चेलाहरू हुँदा हुँदै पनि त्यहाँनिर सेवकाईको एउटा मिनिस्ट्रीको छुट्टै पाटोलाई लिएर मैले कुरा गरिरहेको छु। डिसाइपलसिपको पछाडि मिनिस्ट्रीको एउटा पाटो छ। ती सेवा गर्नेहरू चाहिँ विशेष हुनुपर्छ। विशेष भनेको ठुलो ओहदाका, तिनीहरूको प्रमोसन ठुलो भएको हुनुपर्छ होइन। तिनीहरूको नामको अगाडि पास्टर जोडिनुपर्छ भन्न खोजेको होइन मैले। तिनीहरूको नामको अगाडि रेप अथवा रेभरेन्ड जोडिनुपर्छ भनेर मैले भनेको होइन। तिनीहरूको नामको अगाडि बिशप जोडिनुपर्छ, एल्डर जोडिनुपर्छ, डिकन जोडिनुपर्छ। तिनीहरूको नामको अगाडि चाहिँ या यस्तै अरू धेरै कुराहरू जोडिनुपर्छ भनेर मैले भनेको होइन। मैले भन्न खोजेको कुरा चाहिँ सेवकाईको त्यो पाटो चाहिँ दर्जात्मक कुराहरूमा चाहिँ आधारित छैन। त्यो कुरा चाहिँ फिल्डमा काम गर्ने कुरासित सम्बन्धित छ, सेवा गर्ने कुरासित सम्बन्धित छ। जसले आफूलाई एकदम दयनीय जानेर त्यहाँनिर सेवा गर्छ, एउटा चाहिँ परमेश्वरबाट दया पाएको जानेर उसले त्यहाँनिर के गर्दछ? सेवा गर्दछ। यहाँनिर एउटा पद म तपाईँलाई देखाउँछु। हामीले परमेश्वरको यो दयाले गर्दा यो सेवा पाएका छौँ। यो कुरालाई चाहिँ विशेष हामीले यहाँनिर ध्यान दिउँ। यो चाहिँ हाम्रो कुनै योग्यता र हाम्रो कुनै खुबीको कारणले होइन। मसँग केही कुछ छ यस कारणले होइन। मैले जहिले पनि आफूलाई निरीह देख्छु।
मैले प्रभुसित जहिले निर्भर भएर म प्रार्थना गर्छु। किनभने अहिले मैले तपाईँसित परमेश्वरको वचन बोलिरहेको छु, आजको म्यासेजलाई मैले कम्प्लिट गरे पश्चात यसपछिको म्यासेजमा के बोल्ने कुराहरू छन् भन्ने कुरा अहिले त कति कुराहरू यहाँनिर केही पाटोहरू देखिन्छ, तर म बिल्कुल रित्तो भएको हुन्छु। म यो कुरा मैले तपाईँलाई साँचो बोल्दैछु। अब भोलि बोल्ने विषय बाँकी छ, यो विषयमा भोलि यो विषयमा बोल्छु भनेर सोची बस्दिनँ म। अनि कुनै ठाउँमा म्यासेजको निम्ति कोही प्रियजनले रिक्वेस्ट गर्नुहुन्छ, म कहिले कहिले लेटेस्ट आवरसम्म पनि म त्यो रित्दै हुन्छु। र मैले प्रभुसित एकदमै प्रार्थना गरिरहेको हुन्छु, प्रभु मलाई दिनुहोस्, तपाईँको महिमाको निम्ति दिनुहोस्, मेरो निम्ति होइन। ती प्रियजनको निड के छ त्यो आवश्यकताको निम्ति दिनुहोस्, मेरो लागि। अनि त्यो वचन मेरो निम्ति पनि आवश्यक होस्, अथवा मेरो प्रेमको निम्ति होइन भन्न खोजेको होइन, मेरो निम्ति त आवश्यक हो भन्नु खोजेको छ। मेरो लागि दिनुहोस् अनि ती प्रियजनहरूको लागि दिनुहोस्। अनि परमेश्वरले कहिले लेटेस्ट आवरमा नै त्यो वचन दिनुहुन्छ। प्राय मैले त्यो अनुभव गरेको छु र मैले यहाँसम्म कि त्यस विषयमा विशेष अध्ययन गर्ने पनि मौका पाइरहेको थिएँ। त्यसै कारण तर म विश्वास गर्छु, म ढुक्क छु, परमेश्वरले हामीलाई दिनुपर्ने कुरा, हामीलाई बताउनु पर्ने कुराहरू चाहिँ धेरै छ, एकदमै धेरै छ। हामी वी आर नथिङ। अझ अर्को शब्द प्रयोग गर्न सकिन्छ, वी आर लेस देन नथिङ। केही होइनौँ भन्दा पनि हामी तुच्छ हौँ, हामी साना हौँ। त्यसै कारणले दयाले हामीले सेवा पाएका छौँ। बडो मिठो पद मैले यहाँनिर परमेश्वरको वचनमा मैले पाउँदछु। परमेश्वरको दया हामी माथि भएको कारणले गर्दा नै हामीले यो सेवा पाएका छौँ। पहिलो कुरिन्थीको पुस्तकमा यो लेखिएको छ, कृपया आउनुहोस् यहाँनिर। किनभने हामीमाथि के भयो, एकदमै ठुलो दया भयो। परमेश्वरको दया भएको कारणले गर्दाखेरि हामीले के पायौँ, यो सेवा हामीले पायौँ। यस विषयमा चाहिँ यहाँनिर बताइएको छ। एउटा ठुलो दया अर्थात् परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि हामीले के गरेका छौँ, यो सेवा पाएका छौँ। यहाँनिर दोस्रो कोरिन्थीमा पढौँ पहिला 4 अध्यायको 1 पद। हामीमाथि दया भए अनुसार हिम्मत हार्दैनौँ। हामीमाथि दया भएको हुनाले हामीले यो सेवा पाएका छौँ, त्यसकारण हामी हिम्मत हार्दैनौँ। नत्र भने हामी चाहिँ योग्यता छैन यो सेवा पाउनु। वी आर नट वर्दी, वी आर नट एबल यो सेवा पाउनुको निम्ति। एकदमै हामी कमजोर छौँ, दुर्बल छौँ। हामी त्यसै कारण आफूमा निर्भर हुन थाल्यौँ भने बिग्रिन्छ सबै कुराहरू। अझै धेरै मान्छेहरूले परमेश्वरको वचन यस कारण ल्याउन सक्दैन र आफ्नै गफ हानेर सबै सेवालाई चाहिँ सकाइदिन्छन्। किनभने उनीहरू आफैमा निर्भर थिए। उनीहरूले सोचेका थिए आफ्नो योग्यता, आफ्नो पढाइ, आफ्नो क्षमता, आफ्नो खुबी यावतको कारणले गर्दाखेरि वचन दिने हो भन्ने कुरालाई तिनीहरूले सधैँ ध्यान दिइबसे। यसै कारण उनीहरूले रित्तोको महसुस गर्नु पर्यो। अनि त्यसपछि परमेश्वरको सन्देश आउँदैन त्यहाँनिर। उनीहरूको ज्ञानका कुराहरू केही आउँछन्, उनीहरूले सिकेका केही कुराहरू आउँछन्, त्यहाँनिर केही टपिकल कुराहरू आउन सक्छन्, तर ती भक्तिसँग सम्बन्धित हुँदैन। त्यसले भित्र हृदयलाई टच गर्दैन, बाहिर ज्ञानलाई चाहिँ बढाउँछ। ठिकै, किनभने उनीहरूले सिस्टमेटिकली अर्डरली कति कुरालाई प्रस्तुत गर्नको निम्ति तिनीहरू प्रखर पनि हुन्छ। अर्डरली कति कुरालाई बताउनको निम्ति तिनीहरू एकदम एजुकेटेड भएको नाताले ती कुरालाई मिलाउन जानेका छन्, त्यसलाई क्रम बाई क्रम बताउन पनि जानेका छन्। तर मानिसको दिमागलाई त त्यसो हुन्छ, मानिसको हृदयलाई त्यसले टच गर्दैन। वचन राम्रो दुई तरिकाले हुन्छ। एउटा चाहिँ दिमागमा चाहिँ एकदमै ज्ञान फुर्ने खालको भएको कारणले गर्दा राम्रो हुन्छ, अर्को त हृदयलाई छोएको कारणले राम्रो हुन्छ। हामीलाई ज्ञान फुर्ने वचन होइन, हामीलाई हृदय छुने वचन चाहिन्छ। उसको त्यो किसिमको शैलीको पछाडि प्रभुमा भएको निर्भरता भइदियो भने त्यो चाहिँ हृदयलाई टच गर्ने कारण हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो, कति राम्रो भएर जाने थियो। तर आज संसारमा धेरै वचनका निम्ति प्रखर त छन्, बाइबल कपक्कै खाएका छन्। त्यसै कारण उनीहरूको बोल्ने कुरा कहिल्यै सकिँदैन। उनीहरू आफूलाई चाहिँ धेरै जानेको लिस्टमा राखिरहेका छन्, तर एउटा मासलाई फिट गर्ने वचन कहिले पनि उनीहरूबाट निस्किन्छ। त्यस्ता कोही व्यक्तिहरू हुन सक्छन् जसका विषयमा मैले कुरा गरिरहेको छु। तर यसै कारण हामीले जहिले परमेश्वरमा निर्भर हुनु, यो कुरा छ। त्यसै यो दयाले हामीले सेवा पाएका छौँ। त्यसै कारण यो परमेश्वरको जुन पनि सेवा, यसको विषयमा चाहिँ हुनुपर्ने जुन पनि होसियारीको विषयमा पनि यहाँनिर कुरा गर्छ। पहिलो कोरिन्थी 4:1 लाई पनि हामी पढ्नेछौँ।
त्यहाँनिर मानिसहरूले हामीलाई यो कुरा सम्झोस् कि परमेश्वरका रहस्यका भण्डारी भनेर सम्झोस् मान्छेले हामीलाई। यो मान्छे त आफ्नो ज्ञानको पछाडि रहेछ भन्ने कुरा नसम्झोस्। परमेश्वरका रहस्यका भण्डारी भनेर मान्छेले हामीलाई सम्झोस्। साथै मानिसले हामीलाई ख्रिस्टका सेवकहरू भनेर सम्झोस्। र परमेश्वरका रहस्यका भण्डारीहरू सम्झोस्। परमेश्वरका रहस्यका भण्डारीहरू भनेर सम्झोस्। यो परमेश्वरको रहस्यको भण्डार छ। यसमा परमेश्वरको रहस्यको भण्डार सबै भित्र होइन कि पावलले कुरा भन्छन्। यो कुरा भएरै पावलले कुरा भन्दैछन्। त्यो आत्मिक रिभेलेसनको कारण उसले चाहिँ त्यो कुराले जब ऊ बोल्न सुरु गर्थे, लेख्न सुरु गर्थे, ओतप्रोत हुन्थे अरूलाई बताउनको निम्ति। अनि बोल्ने कुरै सकिँदैन थियो उसको। बिहान उज्यालो भइन्जेलसम्म बताउँथे कहिले कहिले उसले। न त आजकल हामी त थ्योरिकल भयौँ। अनि त्यसपछि यस्ता यस्ता थ्योरी कसैले कुनै बेलामा प्रचार गरिदिए हामी त्यसको पछाडि लाग्यौँ। यदि के अरे यति मिनटसम्म छ भने त्यसले परमेश्वरको वचन बुझ्छ। त्यसपछि आधा घन्टाभन्दा बढी परमेश्वरको वचन भयो भने त्यो कुरा मान्छेको समाजमा आउँदैन, मान्छेले त्यो कुराहरू बुझ्दैन भनेर वचन चाहिँ सबभन्दा छोटो गर्नुपर्छ। मैले लामो गर्नुपर्छ भनेको त्यसको वकालत गरेको होइन मैले। यो कुराको हामीमा छरियो केही समयभन्दा पहिला त नन बिब्लिकल तरिकाले छरियो कि संसारमा भएका केही त्यस्ता किसिमका स्पिकर्सहरूको कुरालाई लिएर तिनीहरूको नतिजालाई लिएर चाहिँ हाम्रो बिचमा छरियो र त्यो कुरा हाम्रो बिचमा व्यक्त भएर गयो। के खोज्छस् काना आएको भने जस्तै भइदियो। त्यस्तै चाहेका हामी आत्तिरहेका अनि त्यही कुराहरू पाउँदाखेरि तपाईँ हामीले मसला पायौँ। तर बाइबलका ती कुराहरू सुरुदेखि नै भन्नु मनपर्छ। पावलले यो कुरा जान्दैनथे। आत्माद्वारा सञ्चालित जुन पनि कुरा छ त्यो कुरा धेरैको निम्ति लामो हुन सक्छ, धेरैको निम्ति पट्टार लाग्दो कुराहरू हुन सक्छ। शारीरिकहरू कहिले पनि त्यो कुराहरूलाई प्राप्त गर्न सक्दैन। त्यसै मैले बार धेरै यसो भन्ने मेरा भाइहरूप्रति साथीहरूलाई पनि मैले भनेको छु, भाइ ठिकै हो तपाईँको कुरा, हामीले समय थोरै समय आधा घन्टाभन्दा बढी बोल्नु हुँदैन भनेर भन्नुहुन्छ र ठिकै हो, म मान्छु कुनै समय त्यस्तो हुन्छ। तर आत्माले अगाडि चाहिँ कसैको निम्ति मेसेज दिइरहनु भएको छ, त्यहाँनिर 10 जना छटपटिरहेका छ भने त्यहाँ 5 जनाले राम्रो परमेश्वरको वचन सुनेको छ, उनको निम्ति निड छ भने उनको निम्ति बिचमा छोडिदिनु चाहिँ धोका हुन्छ। त्यसैले परमेश्वर आत्माको जहिले पनि निर्देशनलाई चाहिँ फलो गर्नुपर्छ। पावलले चाहिँ त्यो एउटिकस झ्यालबाट तल खसेर चाहिँ मर्नसम्म हुँदाखेरि उसलाई गएर उठाएर पनि ल्याएर राखिसके पश्चात पनि सेवा सकेनन्। उज्यालो भइन्जेलसम्म तिनीहरूसित कुरा गरिरहे। किनभने उनी बिदा हुँदै थिए त्यहाँबाट। र त्यस्तो स्थितिमा उघेर झ्यालबाट खसिन्जेल कोही भइन्जेल भइन्जेल यो कस्तो समझ नभएको प्रभुको दास भनेर एकजना पनि निस्केन। कसैले भनेका थिए भने पनि त्यसको विषयमा बाइबलमा उल्लेख गरिएन। हो, कोही त झ्यालबाट खसिन्जेल भएको थियो उघेर भने कसैलाई त यो कुरा एकदम नेट थियो नि त। 1-2 जनाको कुरालाई लिएर चाहिँ मासलाई चाहिँ अर्थ लगाउनु हुँदैन नि त। हामी त्यस्ता अर्थहरूमा जान्छौँ, बहुसङ्ख्यको अर्थमा तपाईँ हामी जान्छौँ आज। अनि यसै कारणले गर्दा हामीले परमेश्वरको वचनबाट हामी चाहिँ विमुख हुँदै गइरहेका छौँ। परमेश्वरको वचन सुन्ने धैर्यता तपाईँ हामीसित छैन। हामी चाहिँ शिक्षकको थुप्रो लाउने अन्तिमको जमानाका मान्छेहरू लगभग भइसकेका छौँ। परमेश्वरको मेसेज सुन्नप्रति हामी आतुर छौँ, हामी थाकिहाल्छौँ। त्यसै कारणले परमेश्वरका रहस्यका भण्डारी भनेर मान्छेले हामीलाई सोच्छ। त्यसै कारणले त्यो व्यक्ति कस्तो हुनुपर्छ, त्यसमा कस्ता किसिमका बलिदानहरू हुनुपर्छ पहिल्यै लेखाजोखा गरोस्। कतिजनाले प्रभुको सेवाकाईमा आउँछन्, अब म पनि प्रभुको सेवा गर्ने, प्रभुको घरमा बस्छन्, वचन सुन्दा जुरुक हुन्छन्, अब म पनि सेवा गर्ने, प्रभु मलाई वचन दिनुहोस् भन्छन्। अनि जताको वचनलाई घुमाएर उनीहरूको बुलाहाटको वचनसित तुलना गर्न सुरु गर्छन्। बुलाहाट पनि पाए भन्छन्। अनि त्यसपछि खोजी परमेश्वरका वचनहरू कतिले निकाल्छन्। विभिन्न समयमा बाइबल पुरै पढिसकेपछि त बुलाहाटका वचन त सबै कति पाएन। बाइबलमा भएका सबै बुलाहाटका वचन पाइसक्यो, अगाडि बताउन नि सक्छ बुलाहाटका वचन पाए। तर परमेश्वरले बोलाउनु भएको ठेट प्रमाण के छ? परमेश्वर सबैलाई चाहिँ यो फिल्डमा चाहिँ सक्ने नसक्ने सबैलाई यो फिल्डमा परमेश्वरले बोलाउनु भन्नु। अनि यस्ता व्यक्तिहरू सेवकाईको फिल्डमा आउँछन् अनि जसले चाहिँ सेवकाईको फिल्डलाई चाहिँ बिटुलो बनाइदिन्छ। उनीहरू अलिकति पनि दुःख उठाउनको निम्ति तयार हुँदैन, कष्ट उठाउनको निम्ति तयार हुँदैन। प्रार्थना सहित परमेश्वरले चाहिँ ठहराउनु भएका व्यक्तिहरूले जसरी नियुक्ति भएका व्यक्तिहरूले जसरी त्यो सेवालाई थाम्न सक्छ, नियुक्ति नभएका कुनै पनि मान्छेको कारणले, नाताको कारणले, आफन्तको कारणले या कसैको कारणले गर्दाखेरि तिनीहरू सेवकाईमा आएका व्यक्तिहरू यो कुरा तिनीहरूले गर्न सक्दैन। यहाँनिर एउटा व्यक्तिको उदाहरण म तपाईँलाई देखाउन चाहन्छु। उसले पहिल्यै बसेर चाहिँ
मैले घर बनाउन सक्छु कि सक्दिनँ भनेर हिसाब गरेँ। ठुलो सेनालाई सामना गर्नको निम्ति आफूसित भएको सेनाको गणना गरेन। त्योभन्दा माथि हामीले त्यो हाम्रो पाठमा त्यही कुरा देख्छौँ के कुनै पनि सेनाको विरुद्धमा लड्न जानु छ भने कुनै राजाले बसेर पहिला आफ्ना सेनाहरूको गणना गर्दैन र उसको सेनालाई सामना गर्न सक्ने आफूसित ल्याकत छ कि छैन भन्ने विषयमा पहिले पनि लेखाजोखा गर्दैन। के घर बनाउनुभन्दा पहिला कुनै पनि व्यक्तिले पहिला बसेर हिसाबको इस्टिमेट गर्दैन। त्यसैले कतिले घर बनाउन सुरु गर्छन् अनि त्यसपछि चाहिँ ठुलै बनाउन सुरु गर्छन् अनि त्यसपछि चाहिँ पछि गएर चाहिँ ऋणमा डुब्छन् अनि घर बेची त्यही घरै बेच्दाखेरि पनि ऋण तिर्न सक्दैन। उजाड भएका विश्वासीहरू मैले देखेको छु। उनीहरू अरूको कम्पिटिसनमा रहेर राम्रो ठाउँमा जमिन किने अनि आफ्नो सम्पूर्ण झिटी झाम्टो सबै बेचेर त्यो ठाउँमा घर बनाए। घर बनाउँदै गर्दाखेरि घर बनाउन पुगेन, अधकल्चो भयो, ऋण काटेर घर थपे। घरलाई कम्प्लिट गरिसक्दा बित्तिकै साहुहरू कुर्न आए, केही वर्ष बस्न पाएका छैनन् घरमा, साहुको ऋण तिर्न नसकेर त्यो घर सबै बेच्दाखेरि आधा ऋण पनि थिएन। सबै भयो। परिवार पनि घर मात्रै बिचल्ली भएर परिवार पनि बिचल्ली भयो, सबै बर्बाद भएर। यस्ता परिस्थितिहरू धेरै ठाउँमा बितेर जान्छन् किनभने पहिल्यै बसेर लेखाजोखा नगर्दाखेरि त्यो मनको लड्डु घिउसित खाँदाखेरि चाहिँ यसरी बिग्रिन्छ। कहिले पनि त्यस्तो गर्नु। सेवकाई भनेको मनको लड्डु घिउसित खाने सेवकाई होइन। सेवकाई भन्ने कुराको पछाडि पहिला चाहिँ सबै कुराहरू धीरज धरेर चाहिँ पक्का चाहिँ हुनुपर्छ। प्रेरितको समयमा हामीले त्यहाँनिर देख्छौँ त्यहाँको मण्डलीले प्रार्थना गर्यो, उपवास सहित प्रार्थना गर्यो। उपवास सहित प्रार्थना गरेर हामीले कसलाई पठाउँ यस कामको निम्ति, परमेश्वरले बताइरहनु थियो यो कामको निम्ति कोही जानुपर्छ। अब मण्डलीमा कुरा निस्किरहेका थिए, कति जानको निम्ति आतुर थिए, हामी जान्छौँ प्रचारको निम्ति भनेर चाहिँ वचन सुनेर पावल र बर्नबासले वचन दिँदाखेरि वचन सुनेर एकदम जुरजुर भइसकेका थिए। अनि उत्तिखेरै तातो जोसमा सेवकाईमा हामी जान्छौँ प्रचार गर्न, हामी जान्छौँ, मर्न पनि हामी तयार छौँ भन्नेहरू त्यहाँनिर धेरै थिए। तर मण्डलीले भने यस विषयमा कसलाई पठाउँ भनेर मण्डलीले उपवासको डिमान्ड गर्यो। मण्डली अब आत्मिक म्याचुरिटीमा आइसकेको थियो एन्टियोखको मण्डली। त्यसै कारण उनीहरूले बसेर प्रार्थना गर्न सुरु गरे। फास्टिङ सहित तिनीहरूले प्रार्थना गरे। फास्टिङ सहित प्रार्थना गरेपछि परमेश्वरको आत्माले तिनीहरूलाई चाहिँ भन्नुभयो कि मेरा निम्ति तिमीले साउल र बर्नबासलाई पठाऊ। 13 अध्यायमा हामी यो कुरालाई देख्दछौँ। यहाँनिर एउटा खण्ड हामीले पढ्ने, एउटा पद हामीले पढ्नेछौँ कि उनीहरू उपवास सहित मण्डलीले प्रार्थना गरेपछि परमेश्वरले भन्नुभयो कि मेरा निम्ति तिमीहरूले साउल र बर्नबासलाई यस कामका निम्ति के गर पठाऊ। यहाँनिर कति पद हामी पढ्छौँ भन्दाखेरि and when they had fasted and prayed and laid their hands, यहाँ माथि 2 पदलाई पढ्नुहोस् कृपया। हजुर मेरा निम्ति बर्नबास र साउललाई त्यस कामका निम्ति अलग पार जसका निम्ति मैले उनीहरूलाई बोलाएको छु। बर्नबास र साउल यहाँनिर ध्यान दिनुहोस्। जसका निम्ति मैले परमेश्वरले नाम काटेर बोलाएका 2 जना बर्नबास र साउल, पवित्र आत्माले ठहराएका बर्नबास र साउल। यद्यपि उनीहरूको साथमा अरू पनि हिँड्थे, यरुशलेमबाट उनीहरूले अरूलाई पनि साथमा लिएर आएका थिए, जोनलाई साथमा लिएर आएका थिए। हामीले अगाडि यो कुराहरू देख्दछौँ। तरै पनि उनीहरूले यहाँनिर हामी देख्छौँ 12 को 25 पदमा देख्छौँ उनको साथमा जोन पनि यरुशलेमबाट आउने मान्छेहरू व्यक्तिमा थिए। तर परमेश्वरले जोनलाई बोलाउनु भएन, बर्नबास र साउललाई बोलाउनु भयो। पढ्नुहोस् त 25 पद 12 को 25। योन्नालाई आफ्नो साथमा लगे जसको नाम चाहिँ मर्कुस थियो, उनको साथमा थिए। त्यसै कारण साथमा भएको नाताले साथ छुडाउन उनीहरूले तयार भएनन्। सायद ऊ पनि साथमा भइरहेको कारणले गर्दाखेरि मण्डलीले उनलाई चाहिँ रोकेन। तर परमेश्वरले नाम काटेर बोलाउनु भएका 2 जना साउल र बर्नबास। यहाँ हेर्नुहोस्, अब यो व्यक्तिले पनि प्रार्थना गर्नु पर्थ्यो, उसको विषयमा पनि प्रार्थना गरिनु पर्थ्यो। यो व्यक्तिले पनि पहिला बसेर चाहिँ होशियार हिसाबले प्रार्थना गर्नु जरुरी थियो कि परमेश्वरले उसलाई पनि उनीहरूसँग पठाउनुहुन्छ कि पठाउनुहुन्छ। तर यहाँनिर तल गएर हामीले हेर्ने भने उनीहरूको साथमा चाहिँ उनीहरूको पनि लाग्यो, जोन पनि उनीहरूको साथमा लाग्यो। कति पद हामीले पढ्छौँ, उनीहरूको साथमा जोन पनि उनीहरूको साथमा गयो। अलि तल हेर्नुहोस् त 5 पद।
परमेश्वरको वचन प्रचार गरे। अनि सेवकको रूपमा उनीहरूसँग योजना पनि थिए। यिनै मर्कुस भनिने यूहन्ना उनीको साथमा थिए, तर यिनीलाई चाहिँ त्यहाँनिर नाम काटेर पठाइएको थिए। यिनी लागे 16 अगाडि पछाडि लागे। मर्कुस चाहिँ वनवासका रिस्ता पनि पर्थे, नाताको कारणले अगाडि लागे। अनि यसै कारण त्यहाँनिर हार्न सकेनन् उसलाई। र राम्रै होला उनीहरूले सोचे, राम्रै थियो, तर बिचमा उनले चाहिँ घर बनाउन सकेन, उनले जित्न सकेन। त्यहाँनिर के भयो, त्यहाँनिर उसले जित्न नसकेको कारणले गर्दा त्यहाँनिर चाहिँ समस्या भएको कुरा हामी देख्दैछौँ। तल गएर हामीले हेऱ्यौँ भने उनी चाहिँ त्यहाँबाट के गरे, फर्के भनेर चाहिँ के गरेको छ, लेखिएको छ। त्यो अगाडिको यात्रामा तिनी जान नसकेर तिनी त्यहाँबाट के गरे, फर्के। 13 पदमा होला कि त्यहाँ भन्नुहोस् त। पाफोसबाट जहाजमा यात्रा गरी पम्फिलियाको बेटामा आइपुगे अनि युहन्ना चाहिँ उनीहरूलाई छोडेर यरुशलेम फर्के। देख्नुभयो, यरुशलेमबाट पछाडि परेका थिए, एन्टियोक फर्केनन्, यरुशलेमै फर्केर गएछ। लाज भयो होला नि त एन्टियोक जानको लागि। मैले मर्कुसको सुसमाचारको सुरुमा तपाईँले बताउँदाखेरि मर्कुसको सुसमाचार कसरी लेखियो, कसले लेखे भन्ने विषयमा लेख्नु भने यिनै व्यक्तिले लेखेका थिए, तर कसरी लेखे, यिनी फर्किसके पश्चात बाबा ढुक्क आफ्नो बुलाहाट जान्नु पर्यो नि त, त्यो ठाउँमा पो आशिषित भएर जान्छ त। उसको सुसमाचार, मर्कुसको सुसमाचारबाट हामीले यत्रो स्टडी गर्यौँ, कति नै लेसन हामीले पायौँ। यस ठाउँको निम्ति थियो, ठाउँको पहिचान गर्यो, कुन सेवकाइको निम्ति हामीलाई बोलाइएको हो, त्यस कुरालाई जान, भलिभाति जान्नु। हामी कसरी उपयुक्त छौँ, हामी परमेश्वरको बुलाहाटलाई चाहिँ पछ्याउनु, रहर आएर खुरखुराएर आफ्नै निचोड निकालेर यहाँनिर त धेरै आदर पाइने रहेछ भन्ने किसिमले त्यो एकजना मान्छे तपाईँको पछि लाग्छु प्रभु भनेर चाहिँ त्यो जोसमा कुरा गरेको जस्तो नगर्नु। धेरैजनाले जोसमा कुरा गर्छन् अनि त्यसपछि एक्साइटेड, म यस्ता मान्छेहरूदेखि साह्रै अचम्म हुन्छु, एक्साइटेड क्या, वचन सुन्यो बोर्डर वक्ता सिंहले लेख्नु भएको छ कि डु यु नो अबाउट फुटबल क्रिस्चियन, डु यु नो अबाउट फुटबल क्रिस्चियन भनेर एउटा प्रश्न सोध्नु भएको छ क्या। फुटबल क्रिस्चियनको विषयमा तपाईँलाई थाहा छ? तिनीहरू बडो हावा भरिसकेपछि यति माथि माथि उफ्रिन्छन् अनि सानो किलाले त्यसलाई कोप्दा बित्तिकै हावा जान्छ, त्यसपछि भ्याट भ्याट बल जति बलले हान्यो भने टाढा जाने बल त यही मात्रै जान्छ, उफ्रिनै सक्दैन। एकैछिनमा एक्साइटेड, अब म बलिदान गर्छु, म सेवा गर्छु, म यसो गर्छु, म उसो गर्छु, के गरौँ कसो गरौँ, मानौ यो व्यक्ति त यसले चाहिँ फापर फाड्छ, अब यसले सारा संसारलाई नै उलट पुलट बनाइदिन्छ अब पावलले जस्तो भने जस्तै देखा पर्छ। अनेक दिनमा त बिस्तारै बिस्तारै अनुहारको बत्ती निप्दै जान्छ। के भयो, अनुहारको बत्ती निप्दैछ, के भयो, अँध्यारो हुँदै जाँदैछ, के भयो, हुँदै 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 जाँदा त छैन, भ्याट भ्याट पो गर्छ, बल भ्याट भ्याट गरेको जस्तै, जति हान्यो भने त्यही भ्याट गर्छ, त्यसैमा खोपिल्टो पर्छ, बरु अगाडि बढ्ने होइन। छैन, गति सकियो, हावा सकियो, एकछिन भरिएको हावा सकियो। कहिलेसम्म हावा भरि बस्नु, यो किसिमको एक्साइटिङ जुन पनि पन हुन्छ नि, यस्ता व्यक्तिहरू सेवकाईको फिल्डमा मलाई डर डरै लाग्छ। यिनीहरू सेवकाईको फिल्डमा यिनीहरूलाई इन्कार गर्यो भने पनि यिनीहरू ठोक्कर खाइहाल्छ, स्वीकार गर्यो भने पनि यिनीहरूले धेरैलाई ठोक्कर दिइहाल्छ। यिनीहरू धेरैलाई ठोक्कर दिनको निम्ति यिनीहरूले बरु जब यिनीहरूलाई आपत पर्यो भने बाहिर सुन्दै होला है मान्छेले भन्यो भने सुनाउनु मात्रै गराउँछ। त्यतिखेर उसलाई मतलब हुँदैन, सेवकाईको पनि मतलब हुँदैन, प्रभुमा हुर्काउने कुराको पनि मतलब हुँदैन, कसैको चासो पनि हुँदैन, मेरो कारणले कसैलाई ठोक्कर खाला भन्ने पनि उसले सोच्दैन, ऊ चरी बाँच्न सुरु गर्छ, किनभने ऊ धेरै निराश भइहाल्छ। अनि त्यसपछि उसलाई अलिक दिन राम्रो किसिमले फकाइ फुस्लाइ गर्ने हो भने अनि वचन पाउँदै गयो, त्यसपछि परमेश्वरको दासलाई पनि उचालेर कहाँ पुऱ्याउँछ, फलानु प्रभुको दास त, फलानु प्रभुको दास प्रभुको दास त फलानु पर्छ, मेरो उन्नतिको पछाडि फलानु प्रभुको दासको हात छ, उहाँ त प्रभुको मान्छे हो, प्रभुको दास हो। प्रभुको दासलाई त ओहो संसारको सबैभन्दा बढी मान्छेले जस्तो उसले प्रशंसा गर्न सुरु गर्छ। अनि अलिक दिन पर्यो भने प्रभुको दासको सबभन्दा बढी विरोध गर्ने, एक्साइटेड, उत्तेजित हुने, भावनामा आउनेहरू। त्यसकारण परमेश्वरको सेवा चाहिँ भावनामा आएर गर्न सकिँदैन। पहिला बसेर भावनामा आएर चाहिँ म ठुलो बिल्डिङ बनाउँछु भनेर, भावनामा आएर चाहिँ
लड्न जान्छु भनेर चाहिँ योसिया राजाले जस्तो गर्नु हुँदैन। नेको राजाले भन्दै तिमी जाऊ, मलाई परमप्रभुले पठाएर म आएको, म तिम्रो विरुद्धमा आएको छैन, किन तिमीले हानि निम्त्याउँछौ? कुनै परमप्रभुको अगमवक्ताले नेकोलाई खबर दिएका थिए, म परमप्रभुले मेरा देवताले पठाएर आएको होइन, म परमप्रभुले नै पठाएर आएको हुँ। तिमीले परमप्रभुलाई मान्छौ होइन त, त्यसकारण किन तिम्रो आफ्नो हानि निम्त्याउँछौ? म तिम्रो विरुद्धमा आएको छैन, मानिलेऊ, जाऊ तिमी फर्क, किनभने मैले तिमीलाई हानि पुर्याउन चाहदिनँ भने नेकोले भन्दा बित्तिकै कसिएर गयो योसिया अगाडि। म त परमेश्वरको दास, मैले त सबैले भन्दा राम्रो काम गरेको छु। हो, गरेको पनि थियो उसले, तर लास्टमा एक्साइटेड पर्ने योसियाको अन्त्य भयो। त्यसै कारण तपाईहरूले बुझ्नुपर्छ, आफ्नो पहिला चाहिँ आकलन गर्नुपर्छ, परमेश्वरको इच्छा हो कि होइन। यसको मतलब धेरै ठुलै सेना चाहिन्छ भन्नु खोजेको होइन। परमेश्वरले त सोध्नु पर्यो। गिदोनको सानो सेना परमेश्वरसित सोधेर परमेश्वरले भनेर गयो। परमेश्वरले छान्यो 300 जना अनगिन्ती भिडको सेनाको सामने 300 जना। यहाँनिर त्यो धेरै सेना चाहिन्छ भन्न खोजेको अर्थमा भनेको होइन, पहिला चाहिँ परमेश्वरको इच्छालाई बुझेर चाहिँ मजबुतीको विषयमा कुरा गरेको। त्यसै कारण पहिल्यै नै बसेर आकलन गर्नु सबै कुराहरू। म यो बाटोबाट लाग्दैछु, म सफल हुन्छु कि हुँदैन, म सफल हुन्छु कि हुँदैन, दाम तिर्न पर्यो भने, मूल्य चुकाउनु पर्यो भने, परिस्थितिबाट गुज्रेर जान्नु पर्यो भने त्यही हुनु। त्यसैले धेरै व्यक्तिहरू प्रभुको पछाडि पछाडि लागेका थिए, तर प्रभुले यो साँचो सेवा गर्नेहरूको विषयको त्यहाँ एउटा साँचो छानबिन भइरहेको थियो। ठुलो भिड प्रभुको पछि पछि लागिरहेको थियो। प्रभुले नाशवान भोजनको निम्ति परिश्रम नगर भनेर उनीहरूलाई भनिसके पश्चात पनि र पनि उनीहरूले छोडिरहेका छैनन्। यो कुरा बुझिरहेका छैनन् तिनीहरूले। तर प्रभुले पछि गएर वास्तविक कुरा बताउँदै जानुभयो। उनीहरूलाई यो कुरा पचेन, मेरो शरीर खाने कुरा हो, मेरो लहु पिउने कुरा हो। आज धेरै कुरो बाइबलको कुरा नबुझ्नेहरूले आज विरोधमा रोक्छ, येशूले त आफ्नो मासु खानेर रगत खाने कुरा गरेको छ, ल हेर्नुहोस् बाइबलमा भन्ने कुरा गर्छन्। बिचको अंश झुकेर बाइबलको कुरा नबुझेपछि के गर्नु र? सत्यलाई नजानेपछि के गर्नु र उनीहरूलाई, होइन? तर तपाईँ हामी त अनभिज्ञ छैनौँ नि परमेश्वरको वचनप्रति। प्रभुले विश्वास गर्ने विषयलाई लिएर कुरा गर्नुभएको थियो, तिनीहरूको समाजमा अटेन यो कुरा। बाहिरी भौतिक कुराहरू खानपिनमा सल्केका मान्छेहरूले आत्मिक कुरा बुझ्दैन। इसाकले डिसनिङ पावर हराए किन? खानेकुराको पछाडि लाग्दाखेरि। जाऊ छोरो एसाउ, मेरो निम्ति मेरो प्राणले चाहेको मिठो त्यो मासु, जनावरको मासु, जङ्गली जनावरको मासु, त्यसलाई मारेर लिएर आऊ र मेरो मासु बनाएर लिएर आऊ। म त्यसलाई राम्रो बनाएर चप चप त्यो स्वादको साथमा खाँदै तिमीलाई चाहिँ बडो आनन्दित हुँदै म आशिष दिन्छु। मेरो प्राण प्रफुल्लित भएर म आशिष दिन्छु। त्यसैले त प्राण प्रफुल्लित भएर आशिष दिँदाखेरि छोरा चाहिँ चिनिन आउँछ। राम्रै मान्छे सुरुको आँखा त बाहिरी आँखा त बन्द भइसकेको थियो। छाम छ, बाख्राको भुत्ला र आफ्नो छोराको भुत्ला पनि चिनेन। सुँग्न त सुँगेको थियो, कतिपयले चिन्थ्यो कि यो साउको गन्ध र याकुबको गन्ध उसले थाहा पाउँथ्यो। तर के गर्ने छ, त्यो साउकै कपडा लाएर आएको थियो याकुब। कपडामा हो नि त गन्ध आउने त, हो शरीरको गन्ध त कपडामा टाँसिएको हुन्छ। अनि कपडा सुँग्यो, बोली त याकुबको जस्तै छ, गन्ध त मेरो छोरा एसाउको जस्तै छ। सुँगेर प्रमाणित गर्यो। अनि त्यसपछि मन प्रफुल्लित भएर मासु खाएर त्यसपछि के गर्यो? आशिष दियो। भावनामा शारीरिक कुराहरूमा आएर दिएको आशिष लियो। उसको छोरालाई, जेठो छोरालाई दिन चाहेको आशिष त अर्कैलाई दिइहाल्यो। पछि गएर एसाउले रोइ कराउँदाखेरि पनि बाबुले केही खाएन, सबै उसको दास त बनाइदिइसकेको। हेर्नुहोस्, मर्ने बेलामा याकुबको पनि आँखा धुन्दला भइसकेका थिए, चिन्दैन थियो को हो। एसाउले युसुफले उनका छोरालाई आशिष दिनुभएको बाबाले भनेर मनस्से र एफ्रेमलाई उनको सामने लिएर आए। त्यसपछि उनको दाहिने हातपट्टि आमा बाबुले आँखा देख्दैनन्, बुढो भएको कारणले दाहिने हातपट्टि बाबुको दाहिने हात पर्ने गरी मनस्सेलाई राखिदिए, देब्रे हात पर्ने गरी एफ्रेमलाई राखिदिए, ताकि बाबुले दुईटाको शिरमाथि, जेठामाथि दाहिने हात र देब्रे कान्छामाथि देब्रे हात राखेर प्रार्थना गरिदियोस् भनेर युसुफले यसरी राखिदिए। तर बाबुले चाहिँ हुन्छ भन्दै यी तेरा छोरा होइन नि मेरा छोरा हुन्, त मेरो नामले चिनिनेछन् भन्दै प्रार्थना गर्ने बेलामा त यसरी पो प्रार्थना गरेको। आँखा त देखाएको छैन, छोरा अलिकति प्रसन्न भयो युसुफ चाहिँ, बाबा होइन, जेठो चाहिँ यो हो, तपाईँले यसरी प्रार्थना गर्नुपर्छ। तपाईँले त कैँची बारेर प्रार्थना गर्दै हुनुहुन्छ, किन यताको हात उता र उताको हात यता गर्नुहुन्छ? दाहिने हात त जेठामा राख्नु पर्यो नि। छोरा म जान्दछु, मासु ल्याएर युसुफले चाहिँ त्यो दरबारका मिठा मिठा कुरा ल्याएर पहिला बाउलाई खुवाएर आशिष दिन लगाएको होइन। अनि त्यो आशिष दिनको निम्ति बाउले कुनै खानेकुरा र लाउने कुराको डिमान्ड गरेको छैन।
उनलाई माथिको कुराको ध्यान छ, संसारको कुरापट्टि उनको ध्यान छ। छोरा म जान्छु डिसिजनिङ पावर, he had a good decisioning power, he is spiritual man। यो हामी कतिचोटि यस्तै हुन्छ, डिसिजन हुँदैन त्यहाँ हेरेर चाहिँ कति कुराहरू बुझ्दैन। यो कुराको पछाडि लाग्ने मान्छेले वचन बुझ्दैन, ठेस खान्छ वचनमा, तिनीहरू परमेश्वरको वचन जान्दैन तिनीहरू। त्यसैकारण धेरैले प्रभुलाई छोडेर गए भनेर भनेको छ। मेनी देयरफोर अफ हिज डिसाइपल्स, चेलाहरू मध्ये ती पछाएका धेरै भिडहरू मध्येका उहाँकै चेलाहरू मध्ये पनि धेरैले प्रभुलाई छोडेर गए। 60 पद 6 अध्यायको 60 पद भन्दा त्यसकारण उहाँका चेलाहरूमध्ये हजुर धेरैले यो सुनेर भने यो कठोर वचन हो, यो कठोर वचन हो, कसले यसलाई सुन्न सक्छ र? कसले यसलाई सुन्न सक्छ र? त्यसपछि अगाडि तर यस विषयमा आफ्ना चेलाहरू गनगनाए भनी आफ्नो मनमा थाहा पाएर यसले तिनीहरूलाई भन्नुभयो, के यस कुराले तिमीहरूलाई ठेस लाग्छ? यस कुराले तिमीलाई ठेस लाग्छ? अरू त गए, आफ्ना चेलाहरूलाई ठेस लाग्छ? प्रभुले भन्नुभयो छानबिन हुँदैछ। अब छानबिन हुँदैछ। एउटा कुरा चाहिँ क्रिस्चियनिटीमा हुने छानबिन, अर्को चाहिँ सेवकाईमा हुने छानबिन। प्रभुले कस जो पाए त्यसलाई सेवकाईमा युज गर्नुहुन्न भने त बार प्रतिमण्डलीको अगुवाहरूलाई नि मैले भन्नुपर्छ, प्लिज जो पाए त्यसलाई चाहिँ तपाईँले उभ्याएर पुलपिटमा राख्ने काम नगर्नुहोस्। फलानु आयो, फलानु ठाउँबाट आयो, फलानु देशबाट आयो भन्दैमा तपाईँले उसलाई चाहिँ सर्वस्व दिन हाल्नुहोस्, पछाडि गएर फेरि तपाईँलाई झार्न अप्ठ्यारो हुन्छ। भोलि गएर झार्नै पर्ने व्यवस्थामा हुन्छ, त्यतिखेर तपाईँले उसलाई चाहिँ पुलपिटबाट मात्रै झार्नुहुन्न, तपाईँले मण्डलीबाटै झार्दै हुन्छ उसलाई। किन? तपाईँले चाहिँ अनावश्यक रूपमा उसलाई माथि उठाउनु भएको थियो, बेसमयमा माथि उठाउनु भएको थियो। त्यसै कारण तपाईँले त्यसलाई झारिदिइसकेपछि ऊ त्यहाँ मात्रै झर्दैन, ऊ मण्डलीबाटै झर्छ। ऊ चाहिँ ठोक्कर खान्छ, त्यस पछाडि ऊ चाहिँ कन्डेम, शैतानको कन्डेम्नेसनमा पर्छ। त्यसै कारणले गर्दाखेरि कसैलाई चाहिँ उठाउँदाखेरि चाहिँ स्लो उठाउनु, छानबिन गर्नु, वर्षौँ छानबिन गर्नु। मलाई चाहिँ मैले यत्रो समयसम्म भन्दै ध्यान दिनु। एकजना व्यक्तिले तपाईँलाई थाहा होला, पुराना व्यक्तिहरूलाई बुद्ध भक्त सिंहलाई अन्तिममा गएर उहाँको गालामा चट्कन लागेर त्यो मान्छेले चाहिँ छोडिरहेको थियो। किनभने उसको इच्छा के थियो, उहाँको समय गएर धेरै सेवा गर्यो, लास्टमा चुन्ने बेलामा उहाँलाई पनि चुन्ला भन्ने उसको चाहिँ इच्छा थियो। तर अरू 6 जना चुनिए, तर ऊ मान्छे चुनिए। त्यसपछि उसलाई चाहिँ साह्रै झुक चल्यो, लास्टमा गएर उहाँलाई थप्पड लागेर मैले सुनेको थिएँ। सायद त्यो बायोग्राफीमा पनि कुरा लेखेको छ या छैन है, पुराना प्रभुका दासहरूले भन्छ। किन लास्टमा गएर त देखियो नि मान्छे कस्तो थियो नचुनिनुको कारण त। उसलाई उसको भित्रको उत्कट चाहना के थियो भन्ने कुरा प्रदर्शित भयो नि। आज धेरै किसिमको झगडा हुनुको पछाडि यी कुराहरू जोडिएका छन्। मण्डलीमा हर किसिमका गडबड नचिनेको पछाडि यी कुरा जोडिएका छन्। मण्डलीमा गुड टायर हुनुको पछाडि यी कुराहरू जोडिएका छन्। प्यानल स्थापन हुनुको पछाडि यी कुराहरू जोडिएका छन्। यस कुरामा तपाईँहरू धेरैजनालाई नराज छन्, तर मलाई सत्य भन्नुपर्छ। तपाईँ हाम्रो आँखाले देखेको कुरालाई किन झुट बोल्नु हो र? देखेका छौँ त्यो सबै। त्यसै कारण यी सबै कुराहरूको पछाडि यो एक्साइटेडपन, नातापन, आफूलाई इन्कार गर्न नसक्नेपन, उसलाई के गर्न सकिने, अब इन्कार नै सकिँदैन भनेर तपाईँले उसलाई चाहिँ त्यतिखेर समेट्नै पर्छ भनेर समेट्दाखेरि पछाडि गएर तपाईँले अझै ठुलो बर्बाद पार्नुहुन्छ भन्दाखेरि बरु पहिलाको बरु चट्कन हानेर चाहिँ एकजना मात्रै जाँदा त्यो गल्ती भएन। उसले चाहिँ पछाडि मण्डलीमा चाहिँ धेरैजनालाई यसरी जाने बनाउन सक्छ। उसले चाहिँ मण्डलीलाई चाहिँ एकदम भयङ्कर ठुलो दुःखसँग बसाउन सक्थ्यो। अनि यस्तै किसिमले नियुक्ति हुन नपाउँदाखेरि, नियुक्ति हुन नपाएका झोकले गर्दाखेरि धेरैजना मान्छेले चाहिँ मण्डलीलाई चाहिँ गलत दिशातिर, गलत डिरेक्सनमा निर्देशन गरेका छन्। परमेश्वरले उनीहरूलाई चाहे उहाँले जोसुकै भए तापनि सद्बुद्धि दिनुभएको होस्। आउनुहोस् हामी सर्वसाधारण सबै विश्वास मिलेर उहाँको लागि प्रार्थना गरौँ, जोसुकै विज्ञान होस्, जसले आज यस किसिमले चाहिँ मण्डलीमा चाहिँ नोक्सान लाग्छ। प्रभुको मण्डलीमा यस्ता किसिमका भावनामा आएर चाहिँ धेरै कामहरू बिग्रिँदै जान्छन्। त्यसै कारण प्रभुले चाहिँ एकदमै छानबिन गर्नुपर्ने जरुरी थियो। त्यहाँनिर चाहिँ चेलाहरूलाई पनि फर्केर भन्नुहुन्छ, धेरै मान्छे गयो, यो मतलबको विषय छैन, त्यहाँनिर छानबिन त हुनुपर्छ नि त। त्यहाँनिर के भन्छ, के तिमीहरू पनि जान्छौ? तब तिनीहरूले भन्छ अनन्त जीवनको कुरा त तपाईँसित छन् प्रभु, हामी कहाँ जाने? अब हामीलाई अरू चाहिएन, खानु परोस् नपरोस् त्यो ठुलो विषय होला, पसिनै बगाउनु पर्ला, अप्ठ्यारै होला। अप्ठ्यारो भयो भनेर अनन्त जीवन त्याग्न त मिलेन।
हामीले बस अरू कुरा बुझ्दैनौँ, यति त देखेका छौँ कि अनन्त जीवनको कुरा तपाईँ 6:64। तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्, किनभने एकछिन त्यसको चाहिँ के तिमीहरू पनि जान चाहन्छौ? 68। तब सिमोन पत्रुसले उहाँलाई जवाफ दिए, हे प्रभु, हामी कस्तामा जाऊ? अनन्त जीवनका वचनहरूका तपाईँसँग छन्। के तिमीहरू पनि जान चाहन्छौ? 67 मा प्रभुले सोद्धाखेरि, प्रभु हामी कस्तामा जाऊ? अनन्त जीवनको कुरा त तपाईँसँग छ। त्यसकारण के मैले पनि तिमीहरूलाई चाहिँ चुनिन र? 70 पद तिमीहरूलाई जवाब दिनुभयो, के मैले तिमीहरू 12 जनालाई चुनिन र? के मैले तिमी 12 जनालाई चुनिन र? तर तिमीहरूमध्ये एकजना शैतान। अझै पनि एकजना चाहिँ छानबिन हुनै बाँकी छ। 12 जना त मैले चुनेको, तर एक दिन अझ त्यसमा पनि छानबिन हुनु बाँकी नै छ। यो व्यक्ति रह्यो भने यसले नै बर्बाद गर्छ मण्डली। त्यसैकारण एकजना चाहिँ छानबिन हुनै छ। उसलाई चाहिँ अझै मौका दिँदै प्रभुले जानुभएको छ। एउटा समय आयो, प्रभुले जब किसिमले उनीहरूलाई शिक्षा दिइरहनु भएको थियो, तब म अब अन्तिममा आइरहेको छु। यद्यपि यो सबै कुरालाई लामो लाँदा चाहिँ हामीलाई धेरै समस्या हुन्छ। मैले छिटो सक्ने उद्देश्यले मैले एकदमै छोट्याएँ। अब 19 अध्यायमा हामीले आयौँ मत्तीको पुस्तक भने, हे प्रभु, हामीले सब कुछ छोडेर हामीले तपाईँको पछि लागेका छौँ। अब हामीले आमा बाबु पनि सबै कुरामा अल्झेर हामी बस्दैनौँ। अब रिस्तामा अल्झेर बस्दैनौँ, नातामा अल्झेर बस्दैनौँ, हाम्रो प्राणमा अल्झेर बस्दैनौँ। अब हामी सब कुछ अब हामी त्याग्छौँ। त्यसपछि यिनीहरूले चाहिँ प्रभुलाई भन्छन्। 27-28 भन्नुहोस् त, 19 अध्यायको। के पाउनेछौँ हामीले? हजुर, इजरायलका 12 कुलहरूको न्याय गर्दै इजरायलका 12 सिंहासनहरू छ। इनाम त माथिको कुरा छ। तिमीले यो संसारमा सबै कुरा त्यागेर जब यो फिल्डमा आएका छौ भने इनाम त माथि छ। यहाँनिर त तिमीहरू चाहिँ एकदम परिश्रममा जोतिनुपर्छ, लागि पर्नुपर्छ। यो संसारमा त तिमी ख्रीष्टको निम्ति जिउनुपर्छ। अब प्राणलाई हत्केलामा राखेर तिमीहरू अगाडि हिँड्नुपर्छ। अब आज मैले कतिपय सेवकहरूलाई देख्छु, दुःख पर्दाखेरि चाहिँ उनीहरू चाहिँ सत्य एकातिर भाग्छन्। उनीहरू सेवाको फिल्डमा उनीहरू चाहिँ लाग्दैन। प्रभुको घर छोडेर कहाँ गएर बस्छन्? फुल टाइम सेवा गर्नेहरू। किन भयो? दुःख भयो, समस्या भयो। दुःखको बेलामा परमेश्वरको घर छोड्ने व्यक्तिले कसरी पत्याउनु उसले चाहिँ परमेश्वरको सेवा गर्छ भनेर त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ परमेश्वरको मण्डलीको निम्ति प्रयोगमा ल्याउनको लागि, जसले दुःखमा चाहिँ परमेश्वरको घर छोडिदिन्छ। यिनीहरू चाहिँ नाओमी र उसको श्रीमान जस्ता भएन नि त, जसले यहुदामा निकाला आउँदाखेरि यहुदालाई छोडेर तिनीहरू चाहिँ मोआब देशतिर गए। अनि तिनै व्यक्ति आएर चाहिँ फेरि परमेश्वरको मण्डलीमा हिरो बन्न पाउँछन्, जसले सुरुदेखि दुःख उठाउँछ, प्रतिकूल परिस्थितिलाई सहेर पनि थामेर बस्छ। भोकको बेलामा पनि उसले चाहिँ एक छाक खाएर भए पनि, एक छाक खान नपाए तापनि परमेश्वरको त्यो फिल्डमा ऊ धोकेबाज भएर छोडेर हिँड्दैन। मैले धेरै फुल टाइम सेवा गर्नेहरूलाई चाहिँ यदि तपाईँलाई परमेश्वरले बोलाउनु भएकै हो भने म तपाईँलाई हार्दिक रिक्वेस्ट गर्छु। मैले कति भाइहरूलाई भनेको पनि छु, तपाईँहरू माथि पातामा नपुग्नुहोस्। कसैले तपाईँलाई चलाइहाल्यो भने पनि त्यतिखेर मक्ख नपर्नुहोस्। तपाईँ नराम्रोसित पछारिनुहुन्छ। पछाडि जसले तपाईँलाई चलाइरहेका छन्, जसले तपाईँलाई ठुला सेवकाईहरूमा तपाईँलाई इस्तेमाल गरिरहेका छन्, उनीहरूले तपाईँलाई सधैँ तपाईँको जीवनको ग्यारेन्टी लिएर बोकेर हिँड्ने छैन। तपाईँलाई भोलि काँधबाट फालिदिने दिन आउँछ। जब तपाईँ एक्लै हुनुहुन्छ त्यतिखेर बोक्दैछन्। तपाईँ विवाह गर्नुहुन्छ, तपाईँको श्रीमतीले तपाईँ दुईजना बोकेर हिँड्न सक्ने छैन। अनि तपाईँका छोराछोरी जन्मिनेछन्, झन् त्यति धेरैजनालाई तपाईँलाई कसरी बोकेर हिँड्न सक्नेछ। त्यसै कारण फुल टाइम सेवा गर्नेहरू तपाईँ एउटा फिल्ड भन्नुहोस्। कन्सपेरेसीमा आएर होइन, मेहनत गरेर एउटा फिल्ड स्थापन गर्नुहोस्। परमेश्वरले तपाईँलाई कुन खालको बुहार दिनुभएको छ, होइन भने कुनै फुल टाइम वर्करको अधीनतामा रहेर तपाईँले सेवा गर्नुहोस्।
जसरी योसेफले मूसाको साथमा सेवा गरे, तिमोथीले पाउलको साथमा सेवा गरे। तिमोथीको विषयमा पाउलले के भन्छ? मैले चाहिँ एउटा मान्छे, मलाई मेरो साथमा अरू कोही पनि छैन, केवल तिमोथी मात्र, जो साँच्चै नै रियल्ली परमेश्वरको घरको चिन्ता गर्छ यो मान्छेले। यस, टाइम सकिएको छ, मैले यो कुरा अब सकिहाल्छु। भाइहरूले पनि चेतावनी मलाई सङ्केत दिनुभएको छ। त यो कुरालाई फेरि अधुरो छोडिदिएँ भने अलिकति भएन। त्यसै कारण आउनुहोस्, यहाँनिर फिलिप्पीको पत्रीमा हामीले यो कुरालाई देख्छौँ। यसको यहाँनिर चाहिँ 2 अध्यायमा हुनसक्छ। त्यहाँनिर एउटा निस्वार्थ मान्छे जसले परमेश्वरको सेवाको खास कुरा चाहिँ के गरेको थियो, खोजेको थियो। 21 पदलाई पढ्नुहोस् न। तिमोथीको विषयमा पाउलले गवाई दिएर भन्न सक्छ, यो व्यक्तिसित निस्वार्थ छैन। पाउलको अधीनतामा बसेर एउटा छोरा जस्तै व्यवहार गरेर त्यो मान्छेले सिक्यो। आज कतिजना प्रभुका दासहरूको अधीनतामा बसेर सिक्न चाहँदैन। के म उनीहरूको सेवा गर्न आएको? के म यो प्रभु सेवा घरको काम गर्न आएको? म त मेरो वचन दिनको निम्ति आएको सेवा गर्न भन्ने कुरा सुरुमै दिन्छन्, अनि त्यसपछि धोका खान्छन् उनीहरूले। पढ्नुहोस् त 21 पद। ख्रीष्ट येशूका कुरा खोज्दैनन्, आफ्नै स्वार्थको खोजी गर्छ। यस्ता व्यक्तिहरू परमेश्वरको सेवा गर्न सक्दैनन्। पहिले बसेर इन्तजाम गरिहाल्नु, जसले आफ्नो फाइदा, आफ्नो सुविधा, आफूलाई कुन ठाउँमा चाहिँ उत्तम हुन्छ, यी यावत कुराहरू उनीहरूले के गरेका छन्? खोजी बस्छन्। त्यसकारण यी कुराहरू खोज्ने विषय होइन। म जस्तो ठाउँमा गर्ने सेवा गर्न तयार छु, बन्जर ठाउँमा गर्ने सेवा गर्न। ठुला सहरमा बसेर सेवा गर्न पाए सेवा गर्ने कति चाहिँ साना साना गाउँमा गएर नगर्ने, त्यही गाउँमा गएर फिल बनाउनुहोस् है। त्यस ठाउँमा तपाईँलाई जहाँ खटाइन्छ त्यहाँ जानुहोस् न, जहाँ तपाईँलाई डिमान्ड छ त्यहाँ जानुहोस् न। ती गाउँमा भएका त्यस ठाउँमा कसले गरेर सेवा गर्ने? उजाड स्थानमा प्रभुले पठाउनुहुन्छ भने जान तयार हुनु पर्यो। फिलिपलाई उजाड स्थानमा जा भन्नुभयो, खोज्नु भयो। जोप्पामा गयो, पत्रुस त्यहाँ कुदे। जहाँ जहाँ प्रभुले पठाउनु प्रभुका जनहरूलाई, तिनीहरू त्यहाँ गएर सेवा गरे। आज हामी ठुला सहरमा फलान ठाउँमा रिक्वेस्ट गरिदिनुहोस् न, म त्यहाँ गएर सेवा गर्छु। त्यहाँ त सम्पन्न स्तर छ, सुविधा अग्रिम छ, सुविधामा गएर बसेर सेवा गर्न चाहन्छन् उनीहरू। उनीहरूको सेवा चाहिँ अब ओह्रालो लाग्यो भनेर चिने हुन्छ। त्यसरी परमेश्वरको सेवा हुँदैन। त्यसै कारणले एउटा निस्वार्थ माइन्ड लिएर परमेश्वरको सेवा गर्नु पर्यो, जसरी तिमीले गरे। पाउलले पछाडि गरेको त दुःखको साथमा हुन्छ। मेरो साथमा कोही पनि छैन, कोही पनि छैन, सबले छोडेर गए। लुका भाइ, लुका मात्रै छ। आफ्नो आफ्नो बाटो रोजेर गए, धीरज धर्न सकेनन्। त्यसै कारण म फुल टाइम भाइहरूलाई चाहिँ जो सेवामा निस्किँदै हुनुहुन्छ, बहिनीहरूलाई, कुनै फुल टाइम वर्कर जो जो बुझ्दछन् त्यस्ताहरूको अधीनतामा बसेर सेवा गर्ने विचार गर्नुहोस्। ठुला मण्डली नताक्नुहोस्। ती जसले तपाईँलाई आत्मिक कुरा सिकाउन सक्छन्, उनीहरूको अधीनतामा बसेर सिक्ने प्रयास गर्नुहोस्। जसरी पाउलको साथमा तिमोथीले कसरी सिके। त्यसमा पाउलले भने जस्तै हामीले एक दिन भन्न सकौँ, मैले मेरो दौडलाई पुरा गरेको छु, मेरो निम्ति अब धार्मिकताको मुकुट राखिएको छ। जो धार्मिक न्यायाधीश प्रभुले मलाई दिनुहुनेछ र उहाँको आगमन प्रिय मान्नेहरूलाई दिनुहुनेछ। यो संसारमा तपाईँ हामीले आफ्नो दौड पुरा गर्नको निम्ति आज हामीले दाम तिर्नको निम्ति तयारी हुनुपर्छ। जस्तै सुकै परिस्थितिबाट जुझेर जान पनि तपाईँ हामी तयारी हुनुपर्छ। मूल्य चुकाउनको निम्ति तपाईँ हामी के गर्नुपर्छ? तयारी हुनुपर्छ। त परमेश्वरले हामीलाई स्याहार गर्नुभएको छ एकदमै सर्टकटमा। मैले यो कुरालाई यही राखेँ।